Good evening and namaste, ladies and gentlemen, our dignitaries, our valued guests, and everyone present here. हामीले अनअफिसियल रूपमा अघि पनि थोरै केही इन्टरेक्सनहरू गर्यौं यहाँहरुसँग र अब चाहिँ हामी औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउँदैछौं. We are now beginning with formal sessions as well. So फेरि पनि यहाँहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु. आजको हाम्रो कार्यक्रममा हाम्रो सहयात्रालाई अझै सर्वोत्तम बनाउनको लागि आजको समारोहमा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. I am Sagarika Shrestha, and one more time I'd like to welcome you all in this spectacular evening. I can assure you that आज चाहिँ हामीले एकदमै रमाइलो किसिमले यो कार्यक्रमलाई अगाडि बढाउने छौं. We have some really special performances as well, and I'm pretty sure that you've got the gist of it. And जुन अघि हामीले कार्यक्रमको सुरुमा पनि we played some games, we had some interaction. र throughout the event as त्यस्तो नै त्यस्तै अरु थुप्रै गेम्सहरु, इन्टरेक्सन्सहरु, परफर्मेन्सेसहरुको क्रम पनि जारी नै रहनेछ. कार्यक्रमको सुरुवात आज हामी नेशनल एन्थमबाट गर्छौं. त्यसैले यहाँहरु सबैजनालाई आफ्नो ठाउँमा उभिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु. We are starting the event with the national anthem, so I'd like to request all of you to kindly stand up in your seats. Thank you. सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल. Thank you, ladies and gentlemen. And now, moving ahead with our program, we would like to take this evening forward by the auspicious lamp lighting ceremony. कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी पानसमा बत्ती बालेर आज हामी कार्यक्रमलाई अगाडि बढाउँछौं. And to do the honors, may I invite the chairman of Saurav Group and the managing director of Sarvottam Cement, Shri Bishnu Prasad Neupani sir. Can we have a round of applause Bishnu sir ko लागि? Thank you so much, Vishnu sir, and thank you to all the directors of Sarvottam Cement as well for accompanying sir here. And now, ladies and gentlemen, after that auspicious lamp lighting ceremony, we would like to take the evening forward with a very, very special dance performance. Azako hamro pahilo prastuti nikai nei special sir. We are starting the event with the beautiful Ganesh Bandana. Yes, Ganesh Bandana bata आजको कार्यक्रमको हामी सुरुवात पनि गर्छौं र हामीलाई थाहा छ कुनै पनि शुभ कार्यको अगाडि कुनै पनि स्पेशल कामको अगाडि हामी गणेशजीको आराधना पनि गर्छौं र आजको कार्यक्रममा पनि हामी गणेश बन्दनाबाट नै आजको कार्यक्रमको सुरुवात गर्न गइरहेको छौं.
समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा गणनायकाय गणदैवताय गणाध्यक्षाय धीमहि गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि ग्रन्थगीता गङ्गाजल प्रणयवते गौरीस्तनन्दनाय गौरीहृदयनन्दनाय गौरभानुसुताय गौरी गणेश्वराय गौरी प्रणयाय गौरी प्रवणाय गौरभावाय धीमहि गोसहस्राय गोवर्धनाय गोपगोपाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि Thank you so much to our dance group. What a beautiful, beautiful start to this event. Well, before I move forward, I'd also like to go ahead and give you a little information about Saurav Group and Sarvottam Cement Limited. 1964 मा established भएको Saurav Group अन्तर्गत धेरै core industries-हरु छन्, जसमध्ये Sarvottam Cement Limited पनि एक हो. We all know that Sarvottam Cement is one of the largest clinker and cement manufacturers in Nepal with a production capacity of 3,000 tons per day. Sarvottam Cement is also the pioneer of the VRM technology in Nepal and the only cement manufacturer in Nepal to use X-ray diffraction. We are also very, very proud to be the only cement manufacturer to deliver European grade and European quality cement in Nepal.
And we are also very, very happy to have your support and trust throughout this glorious, glorious journey. It would not have been possible without your continuous support and love towards Sarvottam Cement. Now, ladies and gentlemen, I would also like to take this opportunity to invite on stage the man who has taken this company to new heights of success with his vision and leadership. And of course, with the hardworking and dedicated team who has been supporting him continuously. He's one of the most prominent industrialists in Nepal with more than 25 years of experience in cement and steel production. Ladies and gentlemen, please help me invite with a round of applause the Managing Director of Saurav Group and Sarvottam Cement, Mr. Bishnu Prasad Neopane. Sir. हाम्रो आदरणीय ग्राहक वर्गहरू र टेक्निकल टिममा आएका इन्जिनियर्सहरू पनि र हाम्रै आफ्नै सिमेन्ट फ्याक्ट्रीका हाम्रो कलिग्सहरू सबैलाई आज यो सम्बोधन गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। आज यो प्रोग्राम गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो सिमेन्टको क्यापासिटी ठुलो भए तापनि हामीले चाहिँ इनिसियली हामीले चाहिँ वी आर फोकसिङ अन क्लिङ्कर प्रोडक्सनमा र तपाईहरुलाई आज म केही जानकारी दिन चाहन्छु। हाम्रो यो सिमेन्ट फ्याक्ट्री चाहिँ इनिसियली क्लिङ्कर मात्रै सप्लाई गर्ने उद्देश्यले हामीले इस्टाब्लिस गरेका थियौं र आज पनि हामीले करिब 20 वटा सिमेन्ट फ्याक्ट्रीहरुलाई अलमोस्ट उनीहरूले चाहिने जति क्लिङ्कर सप्लाई गरिरहेका छौं र अब चाहिँ हामीले यसलाई चाहिँ हाम्रो आफ्नै सिमेन्ट प्रोडक्सनमा क्वान्टिटी बढाउँदै, जस्तो गत वर्ष हामीले 60-70 लाख बोरा सिमेन्ट बेचेका थियौं, यो वर्ष पनि 60-70 लाख बोरा बेच्छौं। अब चाहिँ हामीले 2 करोड बोरा सिमेन्ट बेच्ने उद्देश्यले यसलाई चाहिँ हामी एग्रेसिभ मार्केटिङमा लैजाने र यसमा सस्तो रेटमा राम्रो सिमेन्ट दिने भनेर यो उद्देश्य लिएर चाहिँ यो प्रोग्राम गरेका छौं। यसमा यहाँहरु सबैको साथ सहयोग हामीलाई चाहिएको छ। अब सिमेन्टको कुरा गर्दाखेरि म आफै पनि एउटा इन्जिनियर हो, म पनि सडक विभाग, भवन विभाग लगायतका सबै ठाउँमा काम गरेर छोडेर चाहिँ अब यसमा एक्सपिरियन्स गरेको थियो। मेरो साथीका टिमहरू आज सबैजनाहरू चाहिँ धेरै जसो सचिव, सहसचिव लेभलमा त डिपार्टमेन्ट हेडहरुमै हुनुहुन्छ र यो करिब 22-23 वर्ष अगाडि चाहिँ हामी चाहिँ पहिलेदेखि पीपीसी सिमेन्ट उत्पादन गर्थ्यौं। अनि साथीभाइहरूले के भने अब गुणस्तरीय सिमेन्ट बनाउनु पर्यो भनेर उहाँहरूले भन्नुभयो र हामीले जगदम्बा सिमेन्टको नामबाट चाहिँ अल्ट्रा ओपीसीलाई लन्च गर्यौं। त्यो चाहिँ एकदमै त्यतिखेर हामी सबभन्दा पहिले प्राइभेट सेक्टरमा बनाउने ओपीसी सिमेन्ट अल्ट्रा ओपीसी थियो। त्यसपछि हामीले क्लिङ्कर उत्पादन पनि आफै गर्नुपर्छ भनेर यसमा लाग्यौं। तर धेरै वर्षसम्म यो भारतबाट क्लिङ्कर आउने अनि हामीले यहाँबाट चाहिँ ग्राइन्ड गरेर लैजाने अनि यहाँको चाहिँ खानीको कस्टहरू र उत्पादन लागतहरू एकदमै बढी भएको हुनाले यहाँ उत्पादन हुन सकेको थिएन र त्यसपछि हामीले 3 वटा माइन एक्वायर गरेर यसलाई एउटा प्रोसेस अगाडि बढायौं। बढाएपछि आजभन्दा 2010 मा चाहिँ हामीले यसको कन्सेप्ट तयार गरेर सर्वोत्तम सिमेन्ट नाम राखेर चाहिँ यसलाई उत्पादन सुरु गरौँ भनेर हामीले उत्पादन सुरु गर्यौं र त्यसको लगत्तै हामीले चाहिँ लगातार लगभग 4 वर्षसम्म हामीले क्लिङ्कर मात्रै बेचिराख्यौं। हामीले आफूले सिमेन्ट उत्पादन गरेनौं। त्यसपछि अब हामी सिमेन्टमा पनि जानुपर्छ भनेर स्टेप बाइ स्टेप चाहिँ हामीले अलि सिमेन्टमा गएका छौं र यहाँहरुले त्यसको क्वालिटी गुणस्तर सम्बन्धमा अब कस्तो छ भनेर फिडब्याक चाहिँ यहाँहरुको सल्लाह सुझाव हामीलाई सधैँ चाहिएको हुन्छ। किनभने भर्खरै मैले केही ग्राहकहरुलाई यहाँ भेट्दाखेरि उहाँहरूले भन्नुभयो तपाईहरुको सिमेन्टमा चाहिँ ओपीसी एकदम राम्रो छ, पीपीसीमा अलिकति स्लो सेटिङ भयो, यस्तो किसिमको क्रम लिनुभयो भने जुन चाहिँ सानो एउटा जिप्समको कन्टेन्टले मात्रै त्यसलाई कन्ट्रोल गर्छ, जसलाई चाहिँ हाल्दाखेरि त्यो सिमेन्टलाई फास्ट सेटिङ गर्दाखेरि अझ कस्ट घट्छ। यहाँलाई 2-4 वटा कुरा म भन्न चाहन्छु। जस्तो सिमेन्टमा काम गर्ने मुख्य तत्त्व चाहिँ चुनढुङ्गा नै हो। यहाँ कतिपय इन्जिनियरहरू पनि हुनुहुन्छ, प्रोजेक्टबाट आउनुभएको साथीहरू पनि हुनुहुन्छ र सिमेन्ट पहिला चाहिँ 33 ग्रेड, 43 ग्रेड, 53 ग्रेड भनेर आउँथ्यो है। यहाँहरुले सोध्नु होला 53 ग्रेड भन्दा 33 ग्रेड भन्दा 53 ग्रेड कति बलियो भनेर। त्यो होइन, 33 ग्रेड सिमेन्ट चाहिँ 53 ग्रेड भन्दा पनि राम्रो सिमेन्ट हो।
त्यसको रिजन खालि के हो भने 28 दिनभित्र कति स्ट्रेन्थ ल्याउने, तपाईँले त्यसलाई एक्सिलेट गरेर त्यसको स्ट्रेन्थ 28 दिनभित्रै तान्ने कि त्यसलाई चाहिँ लामो गर्ने। जस्तो आज हामी एउटा कुनै खोलामा ढुङ्गा फर्मेसन हुन्छ, त्यो 10 वर्षमा बनेको ढुङ्गा या 100 वर्षमा बनेको ढुङ्गा पत्रै चट्टान हुन्छ भने त्यो 1000 वर्षमा बन्यो भने त्यो ढुङ्गा चाहिँ एकदम मार्बल बन्छ। 10,000 वर्षमा बन्यो भने त्यो चाहिँ जति तपाईँले त्यसलाई सेटिङ हुने टाइम बढी दिनुहुन्छ, त्यसको नेचुरल सेटिङ टाइम दिनुहुन्छ, त्यति मात्रै फरक हो। यहाँ चाहिँ अझै पनि हामी यहाँ धेरै जस्तो कन्स्ट्रक्सन एक्टिभिटीहरू मान्छे कसो कन्फ्युजन छ भने 53 ग्रेड र 33 ग्रेड सिमेन्टमा त 33 ग्रेड त रद्दी सिमेन्ट हो, तर त्यो होइन। त्यो त 28 दिनमा तपाईँले सेटिङ टाइमलाई फरक पारेको। 28 दिनमा आउने स्ट्रेन्थ, अल्टिमेट स्ट्रेन्थ चाहिँ सिमेन्ट चाहिँ 2 वर्षमा सेटिङ हुन्छ। त्यो 2 वर्षमा सेटिङमा चाहिँ 33 ग्रेडको सिमेन्टले 53 ग्रेडको सिमेन्टलाई स्ट्रेन्थलाई जितिरहेको हुन्छ। त्यो एउटा फ्याक्ट हो। त्यस्तै स्टिलको हकमा पनि FE 500 415 ग्रेड हुन्छ, FE 500 ग्रेड हुन्छ। मान्छेहरूले के भन्छ FE 500 FE 550 भने यो चाहिँ खालि हामीले चाहिँ TMT भनेको थर्मो मेकानिकली ट्रिटेड भनेको त्यसलाई चाहिँ हामीले लोहारले चाहिँ बन्चरोलाई तातो पार्दै चिसो पार्दै गरेर चाहिँ बाहिर ब्रिटल बनाएर त्यसलाई कडा बनाएर त्यसको स्ट्रेन्थ चाहिँ हामीले तानेको, बाहिरबाट तानेको। त्यसलाई चाहिँ नेचुरली भन्दा पनि फास्ट ल्याएको मात्रै हो। त्यस कारण चाहिँ त्यो कुनै पनि मेटेरियलमा त्यसमा कुनै किसिमको सेभिङ हुँदैन। आज FE 415 ग्रेडको स्टिल बनाउनु र FE 500 ग्रेडको स्टिल बनाउनुमा कुनै किसिमको कस्टमा फरक पर्दैन। उल्टो 550 बनाउँदा 500 बनाउँदाखेरि कस्ट घट्छ। त्यस्तो किसिमको धेरै कुराहरू छन्। खैर आज मैले यो टेक्निकल कुरा धेरै गर्दिनँ, तर मुख्यतः यसमा हाम्रो फ्याक्ट्रीको बारेमा विशेषताहरू हेर्नलाई मैले यहाँहरू सबैलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने एक्चुअली तपाईँहरूले प्लान्ट पनि भिजिट गर्नु, कतिपयले भिजिट पनि गर्नुभएको छ। हामीले अब रेगुलर प्रोग्राम गर्छौँ जसमा चाहिँ हाम्रो यहाँको ग्राहकहरूले विशेष गरी प्रोजेक्ट ह्यान्डल गर्नेहरूले चाहिँ यसमा जानुहुनेछ, हेर्नुहुनेछ। र अहिले नै हामीले धेरै ठुल्ठुलो प्रोजेक्टहरूमा पनि काम गरिरहेका छौँ र त्यसमा केही नाम त लिनुपर्ने भए अहिले म नाम लिँदिनँ। यहाँहरूले सञ्चालन गरेका प्रोजेक्टहरू पनि छन् र अब हाम्रो उद्देश्य चाहिँ यो आगामी आर्थिक वर्षबाट हामीले चाहिँ 2 करोड बोरा वार्षिक उत्पादन गर्ने र 2 करोड बोरा सिमेन्ट बिक्री गर्ने उद्देश्य लिएर हामी हिँडिरहेका छौँ। त्यसमा नेचुरली सबभन्दा ठुलो सेक्टर भनेको हाम्रो प्रोजेक्ट सेक्टर र अर्गनाइज सेक्टरै हो, जसमा चाहिँ बिल्डर, कन्ट्र्याक्टर अनि हाम्रो RMC को युजरहरू र हामीले त्यसलाई चाहिँ क्याटेगोरी गर्दाखेरि सिमेन्ट युजर, डाइरेक्ट सिमेन्ट युजरहरू चाहिँ त्यसको कन्सेप्टहरू पनि बढिरहेको छ र त्यसमा हाम्रो सामान पनि गइरहेको छ। त्यसमा चाहिँ यहाँहरूलाई कस्तो किसिमको सल्लाह चाहिन्छ, टेक्निकल सल्लाह चाहिन्छ, टेस्टिङको सल्लाह चाहिन्छ, या तपाईँहरूले इन्डिभिजुअली ग्रेड वाइज चाहिँ मलाई चाहिँ यो रेपिड हार्डनिङ सिमेन्ट दिनुहोस्, मलाई अलिकति यो चिज चाहियो, मलाई चाहिँ यसमा चाहिँ यो किसिमको मलाई M40 ग्रेडको सिमेन्ट चाहिएको छ, तर म कुनै पनि प्रिमिक्स या कुनै पनि अब कन्स्ट्रक्सन केमिकल युज गर्न चाहन्न किन कस्ट आउँदैन भन्नुभयो भने त्यसमा पनि हामीसँग उपायहरू छ है। त्यसमा कतिपय उपायहरू फाइनेन्स बढाएर त्यो गरेर चाहिँ त्यसमा सामान्य खर्च बढाएर पनि त्यसलाई चाहिँ त्यसमा चाहिँ त्यो एचिभ गर्न सक्ने प्रावधानहरू छ र टेक्निकली त्यो एलाउड पनि छ। र यहाँहरूलाई चाहिँ अब हाम्रो सिमेन्टको बारेमा धेरै कुरा गर्नुभन्दा पनि अब अगाडि हाम्रो यात्रा कस्तो छ भने हाम्रो टार्गेट चाहिँ 50% अफ आवर सेल सुड बी फ्रम बिल्डर्स, कन्ट्र्याक्टर र सिमेन्ट इन युजर्स भन्छ, हामीले इन युजर्स भन्छौँ। त्यसमा 3टा क्याटेगोरी हामीले भन्छौँ। एउटा CBI भन्छौँ, सिमेन्ट बेस्ड इन्डस्ट्रिज भनेको अब RMC भयो, ह्युम पाइप भयो, या अब ब्लक्स भयो, या तपाईँको चाहिँ अब आजकल त कङ्क्रिट ब्रिक्सहरू पनि आइरहेको छ, कम्पिटेटिभ रेटमा आइरहेको छ। यसलाई सिमेन्ट बेस्ड इन्डस्ट्रीहरू छ, त्यसमा हामीले फोकस गरेका छौँ। सेकेन्ड चाहिँ कन्ट्र्याक्टर्स एन्ड बिल्डर्स हो, जसमा चाहिँ यहाँहरू साथीभाइहरू हुनुहुन्छ। र थर्ड चाहिँ हाम्रो फोकस चाहिँ यो प्रोजेक्ट्सहरू छ है। त्यसमा हाइड्रो पावर प्रोजेक्ट्सहरू भयो, फ्याक्ट्री प्रोजेक्ट्सहरू भयो, अब कुनै ठुलो बिल्डिङ्सहरूको प्रोजेक्ट्सहरू भयो र मल्टिनेसनल प्रोजेक्ट्सहरू पनि छन्। त्यसमा चाहिँ हामीले अहिले यो वर्षदेखि हामीले चाहिँ यसलाई धेरै फोकस गरौँ भनेर हामीले चाहिँ फोकस गरेका छौँ। किन योभन्दा अगाडि हामीसँग त्यो
त्यो यहाँहरूलाई दिन सक्ने कमिटमेन्ट गर्न सक्ने चाहिँ क्वान्टिटी एभाइलेबलै हुन्थेन। लास्ट इयर पनि हामीले कतिपय प्रोजेक्ट्सहरू चाहिँ हाम्रो सप्लाईको कारणले पनि हामीले छोडेका थियौँ। तर अब चाहिँ हाम्रो क्यापासिटी चाहिँ धेरै ठुलो इन्हान्समेन्ट भएको छ र कस्ट इफेक्टिभ सल्युसन पनि छ। लोकेसन वाइज पनि तपाईँले त्यो पाउनुहुन्छ र हामीले लुजमा बल्करमा पनि सप्लाई दिन सक्छौँ। हामीसँग आफ्नै बल्करहरू पनि छ, लुज लोडिङ सिस्टमहरू पनि छ। त्यो बाहेक हामीले चाहिँ अब छिट्टै सर्वोत्तम स्टिल भनेर पनि अब प्रडक्ट ल्याएर अहिले हाम्रो लक्ष्मी स्टिल्स भन्ने अलरेडी प्रडक्ट छ। सर्वोत्तम स्टिल पनि अब हामी चाहिँ विदिन 9 monthsमा चाहिँ हाम्रो त्यो प्रडक्ट पनि आउँदैछ र त्यो बाहेक सर्वोत्तम सिमेन्टले नै अब सर्वोत्तम ब्रिक्स, सर्वोत्तम एग्रिगेट्स पनि हामीले निकाल्ने चाहिँ प्लानिङमा छौँ, जसमा चाहिँ हाम्रो अलरेडी हामीसँग ठुल्ठुलो माइनहरू छ। माइनमा चाहिँ हाम्रो रन अफ मेटेरियल भन्छ। रन अफ मेटेरियल भनेको चुनढुङ्गा निकालिसकेपछि बाँकी रहेको गिट्टी जस्तो मेटेरियल निक्लिन्छ, जसलाई चाहिँ हामीले प्रोसेस गर्दाखेरि नेचुरली हामीले तपाईँहरूलाई लो कस्टमा दिन सक्छौँ र त्यो अहिले पनि दिइरहेका छौँ। यो भैरवा बेस्ट र भैरवा बुटोल बेस्ट कतिपय इन्डस्ट्रीहरू, ब्रिक फ्याक्ट्रीहरूले उहाँहरूले लगी पनि राख्नुभएको छ। यहाँहरूलाई चाहियो भने त्यसको पनि हामीले एडभाइस दिन सक्छौँ। र म यति भन्दै यहाँहरूले आफ्नो अमूल्य समय दिएर आज यहाँ आइदिनु भयो होइन, हाम्रो कुराहरू सुनिदिनु भएको छ र अब यो धेरै समय म लिन्न। अब यहाँ हाम्रो अलिकति इन्टरटेनमेन्ट प्रोग्राम पनि छ र सबैले चाहिँ खाना खाएर इन्जोयमेन्ट गरेर जानु होला। कुनै पनि समस्या भए डाइरेक्ट मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो अहिले फुल टिम छ। हाम्रो मार्केटिङमा सायद हामी नै एउटा यस्तो कम्पनी होला जसले मोस्ट अफ द प्रोजेक्ट्स ह्यान्डल गर्नलाई नै इन्जिनियरिङ टिमलाई नै मार्केटिङ हेड बनाएर राखेको छ। र आज हाम्रो कम्पनीमा झन्डै सिभिल इन्जिनियर मात्रै 15 जना सिभिल इन्जिनियर चाहिँ डाइरेक्टली फर द मार्केटिङ एन्ड एडभाइजिङको लागि र क्वालिटी कन्ट्रोलको लागि इन्भल्भ छन्। यो कन्सेप्ट कस्तो थियो भने मैले इन्जिनियरिङ पढ्दाखेरि एउटा इन्डियाको सिमेन्ट फ्याक्ट्रीमा म चाहिँ एउटा ट्रेनिङको लागि गएको थिएँ। त्यहाँ प्रडक्ट मार्केटिङ गर्ने ग्रुपहरूसँग सल्लाह भयो, जम्मै सिभिल इन्जिनियर भन्यो है। त्यसमध्ये हामीले मेरो पढेको कलेजबाट पास गरेका सिनियरहरू पनि थिए। अनि म नेपाल आएर हामी फ्याक्ट्री खोल्दाखेरि त कुनै पनि फ्याक्ट्रीमा कोही पनि मार्केटिङमा त इन्जिनियरै छैन है। हाम्रो कन्सेप्टै अर्कै थियो। MBA गरेको BBA गरेको मान्छे चाहिँ मार्केटिङ गर्न दौडिरहेको छ। अनि मैले त्यो अल्ट्रा सिमेन्टमा पहिले एउटा इन्जिनियरिङ टिम खडा गरेर त्यो मार्केटिङको लागि लगाएँ। त्यतिखेर लगाउँदाखेरि हाम्रो यहाँ एकजना देवेश भट्टराईजी हुनुहुन्छ, उहाँको अफिसबाट पनि मैले 2-3 जना इन्जिनियरलाई ताने है। अनि त्यो मार्केटिङ गर्दाखेरि त्यो कन्सेप्टै अर्कै थियो। अनि मान्छेहरूले तपाईँ इन्जिनियर भएर मार्केटिङ गर्दै हुनुहुन्छ भन्थ्यो। तर यो त इन्जिनियरिङ प्रडक्ट हो। यु सुड अलवेज नो द्याट द इन्जिनियर क्यान गिभ यु सम फिडब्याक कि होइन यसमा यो अलिकति चेन्जेस गऱ्यो भने हामीले यसमा क्वान्टिटी घटाउन सकिन्छ कि, या यसमा स्ट्रेन्थ ल्याउन सकिन्छ कि, या यो प्रब्लमको सल्युसन यो हुनसक्छ कि भन्ने पनि जान्न सकिन्छ। र यति भन्दै म धेरै लामो अब समय लिन्न। मलाई आशा छ यहाँहरूको सहयोग सद्भाव हामीसँग रहन्छ र प्राइसमा अरू कुनै कारणले तपाईँहरूलाई चाहिँ कुनै समस्या परेको खण्डमा तपाईँहरूले हामीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी त्यसमा चाहिँ अब नेचुरली हामी चाहिँ एकदम माइन्ड बेसबाटदेखि लिएर सबै चिजमा चाहिँ हामीले चाहिँ यसमा आफ्नै चुनढुङ्गा खानी, आफ्नै तपाईँको चाहिँ प्रोसेसिङ युनिट, आफ्नै क्लिङ्कर र सबै चिजको आफ्नै सप्लाईको सिस्टम। इभन हाम्रो त पावर जेनेरेसन पनि आफ्नै छ, विद्युत पनि आफ्नै उत्पादन हुन्छ। त्यस कारण चाहिँ त्यो भएको हुनाले हामीसँग कम्पिटिटिभ एज छ। त्यो कम्पिटिटिभ एज म चाहन्छु कि हाम्रो पार्टनर्सहरू तपाईँहरूले चाहिँ त्यसमा त्यसको एउटा बेनिफिट पाउनुहोस् र तपाईँहरूको पनि काम राम्रो होस् भन्ने म विश गर्दै म वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you so much, sir, for giving us such an insight on the journey of Sarvottam Cement and also for sharing us the future plans of Sarvottam Cement. We wish you all the best for the future endeavors as well. And with that, ladies and gentlemen,
यो कार्यक्रम भनेको चाहिँ एउटा प्लेटफर्म जस्तो पनि हो सिन्स वी आर अल फ्रम द सेम फ्यामिली अ बिग ह्याप्पी सर्वोत्तम फ्यामिली द्याट्स हाउ आई वुड लाइक टु एड्रेस अल अफ यु ओभर हियर सो यो प्लेटफर्म चाहिँ के हो भन्दा अ लट अफ यु माइट नट नो इच अदर सबैजना एउटै फिल्ड्समा भए पनि एउटै वर्कमा भए पनि चिनजान नहुन सक्छ इन्टरेक्सन नभइरहेको हुनसक्छ बट इन दिस इभेन्ट एन्ड इन दिस इभिनिङ यु क्यान अल्सो हेभ इन्टरेक्सन विथ इच अदर हाम्रो इन्टायर टिम हुनुहुन्छ यहाँ सर्वोत्तम सिमेन्टबाट पनि डिरेक्टर्सहरू चेयरम्यान सर आफै पनि हुनुहुन्छ सो उहाँहरूसँग पनि तपाईँले आफ्नो केही पनि आफ्नो वर्कको अथवा फ्युचर प्लान्सहरूको छलफल गर्न सक्नुहुन्छ यु क्यान ह्याभ अ रियली नाइस बन्डिङ सेसन एज वेल र साथसाथै जुन आजको कार्यक्रममा चाहिँ हामीले वी आर ट्राइङ टु मेक इट भेरी मेमोरेबल विथ अ लट अफ फन एक्टिभिटिज विथ अ लट अफ गेम्स एज वेल हामीले सुरुमा नै कार्यक्रमको सुरुवातमा नै वी हेभ गिभन अवे अ लट अफ गिफ्ट ह्याम्पर्स विच shows that we really value your time and your presence over here and we want to make sure that we can give you the best in every aspect. र आजको इभेन्टमा पनि like I said धेरै प्रस्तुतिहरू पनि छ एउटा स्पेशल परफर्मेन्स छ सायद सबैजनालाई थाहा नै होला आजको हामीसँग हुनुहुन्छ भनेर we have a very special guest but definitely he's worth the wait. हामी एकैछिनपछि चाहिँ उहाँलाई स्टेजमा निम्ति आउँछौँ त्योभन्दा अगाडि हामीसँग एउटा डान्स पर्फर्मेन्स पनि रहेको छ सो अहिलेको लागि इन्टरटेनमेन्ट सेगमेन्ट चाहिँ अब बिस्तारै हामी इन्टरटेनमेन्टतर्फ लाग्छौँ र अहिलेको लागि आई वान्ट यु अल टु बी full of energy, full of fun. I want this room to be full of happy, smiling faces. And with that, ladies and gentlemen, let's give a round of applause to our next dance group performing in the very famous and popular song Galbandi. So, अहिलेको लागि जोरदार तालीको साथमा हाम्रो डान्स ग्रुपलाई स्वागत गरौँ. सुरु गरौँ हे भेट भयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गालबन्दी गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय बोलाउन खोजेको आफ्नै ठानेर खै आएन बिराली छ क्या हे के भनौँ खै हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिडालु राखी छौ गालबन्दी गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय बोलाउन खोजेको आफ्नै ठानेर केटाले फकाउन नसके जस्तो छ है गाउँदिनु म हे भोभो कान्छा नगरस् मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी जति हो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर हँसाउन नखोज सोझी ठानेर आइ फसाउन नखोज सोझी ठानेर ढिलो आयो कडा आयो ल हे यता सुन तिनताले घर सुनैको अम्ठी छ भन ममा
के चिजको कम्ती छ गालबन्दी गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे नलाउ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर हे मनको सफा रूपको नि ठिकै अन्त कहाँ पाउली म जतिकै गालबन्दी गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर राम्री देखे नजरले हान्छौ आफू जस्तो कोही छैन भन्ठान्छौ पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर हेपिन क्या मेरो छोरालाई गीता हात्न पाइन्छ हो त नि हे मुना मदन पढ्या छौ हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा 2 गुना गालबन्दी गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गालबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर सकम अब उजेल हुन्ला भाले बाख्नु लाग्यो अब हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा मायाले मन जित्यो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर Alright, फेरि पनि धेरै धेरै धन्यवाद हाम्रो डान्स ग्रुपलाई फर द्याट रियली इन्टरटेनिङ पर्फर्मेन्स र यस्तो पर्फर्मेन्स अर्को एउटा पनि एकदमै स्पेसल इनफ्याक्ट द मोस्ट स्पेसल पर्फर्मिङ इज स्टिल लेफ्ट एन्ड लाइक आई सेड the special guest that we have today is absolutely worth the wait. So अब चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउँदै we are going to show a short video, so I'd like to divert all your attention towards the screen. हामीसँग जति पनि आबद्ध हुनुभएको कन्ट्र्याक्टर्सहरू हुनुहुन्छ उहाँहरूमध्ये 3 जना कन्ट्र्याक्टर्सले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नुभएको छ यो भिडियो मार्फत. So for now, let's have a look at the video.
विगत 40 वर्षदेखि नै कन्स्ट्रक्सन क्षेत्रमा काम गरिरहेको कम्पनी हो र यसले कन्स्ट्रक्सन क्षेत्रका विभिन्न उतार चढावहरू झेल्दै यो समयसम्म आइपुगेको छ। हाम्रो गोब्रा कन्स्ट्रक्सनले विगतदेखि नै धेरै नै काम त गर्दैछ। त्यसमध्येको हाइलाइटेड प्रोजेक्टहरूमा चाहिँ चन्द्रगिरी केबल कार सबैले सुनेकै हो, त्यसमा फाउन्डेसनको काम गरिरहेको थियो। त्यसबाहेक पाटन हस्पिटल, नोबेल मेडिकल कलेज, सिद्धबाबा मन्दिर लगायतका संरचनामा पनि काम गरेको छ। हामीले अहिले गरिरहेको काम भनेको नुवाकोट जिल्लामा यो भूकम्पबाट भत्केका विद्यालयहरू पुनर्निर्माण कार्यक्रम अन्तर्गत जाइकाको सहयोगमा बन्दै गरेका 19वटा स्कुलको ठेक्का हामीले अहिले गरिरहेका छौँ। हाम्रो कम्पनीले गोर्खामा त्यही परियोजना अन्तर्गत ESRP अन्तर्गतकै 5वटा स्कुल हस्तान्तरण गरिसकेको छ। अर्को एउटा प्रोजेक्ट भनेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सुरेश वाग्ले स्मृति क्यान्सर हस्पिटल बिल्डिङ छ। त्यो बिल्डिङ पनि लगभग अन्तिम चरणमा पुगेको र 6-7 महिनामा नै हस्तान्तरण गर्ने गरी काम गरिरहेका छौँ। अब हामीले अहिले गरिरहेको प्रोजेक्ट र विगतमा गरेका प्रोजेक्टहरूले राष्ट्रको आर्थिक विकासको चरणमा केही न केही चाहिँ सहयोग गरेको छ पक्कै पनि। किनकि हामीले जे गरिरहेछौँ अहिले स्कुल बिल्डिङ बनाउनेदेखि लिएर हस्पिटल बिल्डिङ बनाउने भनेको राष्ट्रको कुनै पनि एउटा ग्रुप नभनौँ सबै ग्रुपलाई नै असर गर्ने चिज हुन्छ। र हाम्रो अहिलेको लक्ष्य पनि सरकारले लिएको लक्ष्य अनुसारकै आर्थिक वृद्धिमा टेवा गर्ने र रोजगारी पनि पूर्ण रोजगारी सिर्जना गर्नेमा केन्द्रित छौँ। हामी सर्वोत्तम सिमेन्ट चाहिँ अहिले रनिङ प्रोजेक्टहरूमै युज गरिरहेछ। खासमा नुवाकोटमादेखि लिएर टिचिङमा सुरेश वाग्ले स्मृति भवन निर्माणमा पनि प्रयोग गरिरहेछ। खासमा किन प्रयोग गरिरहेछ भन्ने क्वेसन पनि अराइज हुन्छ होला। त्यो किन प्रयोग गरिरहेछ भन्दाखेरि हामी जुन बिजनेस ग्रुपसँग काम गरिरहेछौँ, सौरभ ग्रुप अन्तर्गतको सर्वोत्तम सिमेन्ट, उहाँहरूसँग काम गर्न सहज छ। सहज यो आधारमा कि उहाँहरू प्रोफेसनल इन्टिग्रिटी भएको समूह छ, त्यो समूहसँग प्रोफेसनल हिसाबले बिहेभ गर्दा सजिलो हुन्छ। त्यही भएर नै हामी सर्वोत्तम ग्रुपसँग काम गरिरहेका छौँ। उहाँहरूले अप्ठ्यारो सफ्टवेयर सबै फुकाइदिनुहुन्छ। त्यो कारण पनि हामी सर्वोत्तम ग्रुपसँग अथवा सर्वोत्तम सिमेन्ट मेन भनौँ सौरभ ग्रुपसँग काम गरिरहेछौँ। हजुर, मेरो नाम सुभाष अधिकारी, पेसाले म आर्किटेक्ट र नेपालमा चाहिँ अहिले 3टा सेक्टरमा बिजनेसमा छु। एउटा कन्सल्टिङ बिजनेस, कमर्सियलदेखि लिएर ठुलो स्केलको प्रोजेक्टहरू डिजाइन गर्छौँ हामी। अर्को म क्लासको कन्ट्र्याक्टर पनि हो र कन्स्ट्रक्सन फिल्डमा हामी चाहिँ कमर्सियल एजुकेसनदेखि लिएर ठुलो प्रोजेक्टहरूमा चाहिँ हामी कन्स्ट्रक्सन बिजनेसमा छौँ। र सँगै एउटा नेपालमा नयाँ टेक्नोलोजीको AAC ब्लक्स भनेर हामीले एउटा उद्योग पनि लगाएका छौँ। चितवनमा यसको उद्योग छ। एज अ कन्सल्टेन्ट म आफू एज एन आर्किटेक्ट चाहिँ थुप्रै प्रोजेक्टहरूमा काम गरेको छु। कान्तिपुर पब्लिकेसन्सको कर्पोरेट अफिसको इन्टेरियरदेखि लिएर एम्बेसडर होटलको इन्टेरियर पार्टहरूदेखि लिएर नोबल मेडिकल कलेज, त्यसपछि आएर हाइड्रो पावरका काम फेसिलिटिजहरू हामीले धेरै नै डिजाइनहरू गरेका छौँ। अब लिस्ट लामो छ, यसमा चाहिँ धेरै एड गर्दिनँ। एज अ कन्ट्र्याक्टर चाहिँ हामीले मिल्सबेरी स्कुल भन्ने रापासीमा 1 लाख स्क्वायर फिटको 12.5 रोपनीको प्रेमिसेसमा आफैले डिजाइन गरेर, आफैले कन्स्ट्रक्सन गरेर, आफ्नै मटेरियल युज गरेर विदिन एकदम लिमिटेड टाइम पिरियडमा हामीले ह्यान्डओभर गरेका छौँ। हालसालै भर्खरै हामीले चाहिँ यो अन्नपूर्ण होटलको कसिनो बिल्डिङको पनि कन्ट्र्याक्ट विन गरेका छौँ र अबको 15 महिनामा नयाँ बिल्डिङ यहाँ हामी ह्यान्डओभर गर्छौँ। त्यस्तै नोबल मेडिकल कलेज विराटनगरमा विभिन्न प्रेमिसेसहरूको त्यो भित्र विभिन्न ब्लकहरू बन्ने चरणमा छ। त्यसको डिजाइन, कन्स्ट्रक्सन, इभन हाम्रो मटेरियल पनि हामीले त्यहाँ सप्लाई गरेका छौँ। त्यस्तै केही हाइड्रो पावरहरूमा, जुन मैले नाम लिन मिल्दैन, केही हाइड्रो पावरहरूमा हामीले डिजाइन प्लस कन्स्ट्रक्सनका कामहरू ठुलो स्केलमा गरेका छौँ। अहिले हामी एज अ कन्ट्र्याक्टर चाहिँ लास्ट स्टेजमा पुगेको चाहिँ बालकुमारीमा एसियन पेन्ट्सको कर्पोरेट अफिस सँगसँगै अन्नपूर्ण होटलको कसिनो प्रोजेक्ट, जसमा चाहिँ डबल बेसमेन्टदेखि लिएर कङ्क्रिट पाइलिङ 12 मिटरको पाइलिङवाला प्रोजेक्ट छ। त्यो सुरु गरेर अब चाहिँ अबको 15 महिनामा ह्यान्डओभर गर्ने गरेर हामी काम गरिरहेका छौँ। अनि चितवनमा एउटा स्कुल प्रोजेक्ट छ, त्यसको चाहिँ अहिले मिडल स्टेजमा पुगेको छ र अबको चाहिँ 8 महिना 9 महिनामा त्यो प्रोजेक्ट पनि कम्प्लिसनमा जान्छ। कम्पनी एज सर्वोत्तम भन्नुभएको हो भने हामीले धेरै सिमेन्टहरू ट्राई गऱ्यौँ र यी कन्स्ट्रक्सनका प्रोजेक्टहरूमा पनि युज गऱ्यौँ। थापासीमा अवस्थित मिल्सबेरी स्कुल, जुन लगभग 30 करोडको प्रपर्टी हो, त्यो 1 लाख स्क्वायर फिटको बिल्डिङमा हामीले ऱ्याफ फाउन्डेसनदेखि टप फ्लोरसम्मै 5वटा ब्लकमै सर्वोत्तम सिमेन्ट युज गरेका छौँ। सर्वोत्तम सिमेन्टको बारेमा भन्नुपर्दा म अरू कन्ट्र्याक्टर जस्तै म पनि कन्ट्र्याक्टर नै हो, बट एज अ कन्सल्टेन्ट
मैले चाहिँ मैले बुझेको र मैले थाहा पाएको उसमा चाहिँ यो VRM टेक्नोलोजीको प्रडक्ट हो जसमा चाहिँ अरू प्रडक्ट भन्दा यसमा चाहिँ जुन बाइन्डिङ क्यापेसिटी बढी भेटेको छु त्यस्तै यो कन्सल्टेन्टको तर्फबाट एडभाइस हो भने मैले ल्याबमै टेस्ट गरेर हाम्रो प्रडक्टहरू एभ्री डे हामी चाहिँ प्रत्येक प्रोडक्सन ल्याबमा टेस्ट गर्छौँ र अरू सिमेन्टहरू पनि ट्राई गर्दाखेरि यसको चाहिँ हामीलाई दिनुपर्ने आउटपुट जुन कम्प्रेसिभ स्ट्रेन्थको क्वालिटी हुन्छ त्यो चाहिँ अलिकति बढी भएको हुनाले म समस्त म्यानुफ्याक्चररदेखि लिएर कन्ट्र्याक्टर्सहरूदेखि लिएर इभन कन्सल्टेन्टहरूलाई सर्वोत्तम रेकमेन्ड गरिदिनु हुन अनुरोध गर्दछु। म गणेश गजुरेल रमन कस्टम इन्जिनियर र प्रोक्युरमेन्ट इन्जिनियर पोजिसनमा विगत 3.5 वर्षदेखि कार्यरत छु र रमन कन्स्ट्रक्सन प्रणाली क वर्गको निर्माण कम्पनी विगत 25 वर्षभन्दा धेरै समयदेखि विभिन्न निर्माण कार्यमा लागेको छ। ब्रिजको काम अनि रोडको काम बिल्डिङको काम खानेपानीको काम र सँगसँगै राष्ट्रिय गौरवका आयोजनाहरू जस्तो कि रेलवेको काम हाइड्रोको काम गरिरहेछौँ। धर्रा निर्माणको काम हाम्रै कम्पनीले गरिरहेको छ र अर्को भनेको भेरिबो बाई डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट हो। यो पनि अहिले हामीले नै गरिरहेछौँ। यसको ड्यामको काम र हाइड्रोको काम चाहिँ सिभिलको काम हामीलाई परेको छ र हामीले अर्को काम भनेको रेलवेको काम पनि गरेको थियौँ जनकपुरमा। अरू मेलम्चीको खानेपानीको हामीले 3वटा प्याकेज गरिरहेछौँ। मैले नेपाल एक विकासशील राष्ट्र हुनुको कारणले भइरहेका र अब बाँकी जति प्रोजेक्टहरू आउनेवाला छन् त्यो प्रोजेक्टहरूको कारण चाहिँ हामीले यहाँ एक त रोजगारीको सिर्जना भइरहेछ, नेसनल GDP बढिरहेछ, पर क्यापिटा इन्कम बढिरहेछ, राष्ट्रिय गौरवका आयोजनाहरू काम गरिरहेछौँ। हामीले अहिलेसम्म कम्प्लिट गरेको प्रोजेक्ट नेपाल भारत मैत्री धर्मशाला तिलगङ्गाको अनि जनकपुरकै रेलवेको प्याकेज जुन परे थियो कालिका रमन जेबी 3-4वटा साना सहरी खानेपानीको प्रोजेक्टहरू जुन छ त्यो सकेछौँ। हाम्रो अहिले रनिङमा धर्रा प्रोजेक्ट रनिङमै छ, एकदम द्रुत गतिमा काम भइरहेछ। भेरिबोबई मल्टिपोजको प्रोजेक्ट चाहिँ अहिले नि रनिङमै छ। सर्वोत्तम सिमेन्टको बेनिफिट भन्नुपर्दा हाम्रो अहिले जुन काठमाडौँको प्रोजेक्टहरू छन् त्यहाँबाट ढुवानीको लागि सबभन्दा नजिकको फ्याक्ट्री छ सर्वोत्तमको र सँगसँगै नेपाल एक विकासशील राष्ट्र हुनुको कारणले भइरहेका र अब बाँकी जति प्रोजेक्टहरू आउनेवाला छन् त्यो प्रोजेक्टहरूको कारण चाहिँ हामीले यहाँ एक त रोजगारीको सिर्जना भइरहेछ, नेसनल GDP बढिरहेछ, पर क्यापिटा इन्कम बढिरहेछ, राष्ट्रिय गौरवका आयोजनाहरू काम गरिरहेछौँ। हामीले अहिलेसम्म कम्प्लिट गरेको प्रोजेक्ट नेपाल भारत मैत्री धर्मशाला तिलगङ्गाको अनि जनकपुरकै रेलवेको प्याकेज जुन परे थियो कालिका रमन जेबी 3-4वटा साना सहरी खानेपानीको प्रोजेक्टहरू जुन छ त्यो सकेछौँ। हाम्रो अहिले रनिङमा धर्रा प्रोजेक्ट रनिङ छ, एकदम द्रुत गतिमा काम भइरहेछ। भेरिबोबई मल्टिपोजको प्रोजेक्ट चाहिँ अहिले नि रनिङमै छ। सर्वोत्तम सिमेन्टको बेनिफिट भन्नुपर्दा हाम्रो अहिले जुन काठमाडौँको प्रोजेक्टहरू छन् त्यहाँबाट ढुवानीको लागि सबभन्दा नजिकको फ्याक्ट्री छ सर्वोत्तमको र सँगसँगै हामीले मागेको जुन गुणस्तर छ त्यो गुणस्तरसँग उहाँहरूले जुन सिमेन्ट दिनुहुन्छ त्यो म्याच गरिरहेछ र सँगसँगै अहिलेको बजार र मूल्य सापेक्ष उचित मूल्य उहाँहरूसँग हामीले पाइरहेछौँ। Alright, so भर्खरै हामीले भिडियो मार्फत पनि देख्यौँ हाम्रो कस्टमर्सहरू, हाम्रो कन्ट्र्याक्टर्सहरूको एक्सपिरियन्स and we are very delighted to be able to serve you all. One more time, यहाँहरू सबैजनालाई आजको इभेन्टमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद. And I can also see that a lot of you are waiting for the entertainment part, entertainment segment. मैले सुरुदेखि भनिरहेको छु कि आजको इभेन्ट चाहिँ हामीले निकै नै मेमोरेबल बनाउने प्रयास गरिरहेको छौँ. We want to make sure that you go back home with smiling faces, with happy hearts, and that is why we have a very, very, very special performance as well. पक्कै पनि यहाँहरूलाई थाहा छ आज को आउँदै हुनुहुन्छ भनेर र उहाँको बारेमा म भन्छु, उहाँलाई इन्भाइट पनि हामी गरौँला. बट अहिलेको लागि चाहिँ लेट मी डु द टिपिकल होस्ट ड्युटी. एउटा टिपिकल एमसीले गर्ने ड्युटी चाहिँ के हो भन्दा पार्किङमा यदि कसैको गाडी यसरी गाडीले हिन्ड्रेन्स दिइरहेछ भने चाहिँ आई हेभ टु अनाउन्स द नम्बर. सो लेट मी जस्ट गो हेड एन्ड रिक्वेस्ट दिस जेन्टलमेन टु काइन्डली रिमुभ योर भेहिकल फ्रम द पार्किङ. इन फ्याक्ट सेकेन्ड एक्जिट गेटबाट चाहिँ प्र 301-022 छ
5663 नम्बरको आई थिङ्क इट्स अ खर बाइक आम नट रियली स्योर बट यदि तपाईँको भेहिकल यो हो भने चाहिँ प्लिज रिमुभ गरिदिनु होला आई एम गोइङ टु लिभ दिस piece of paper in the console over there. So confusion sir, check garnu man cha bhane please aunu hola because this vehicle is causing a little bit of hindrance in the second parking exit over there. Let me repeat the number one more time. Pro 301 022 छ 5663 नम्बरको vehicle यदि यहाँको भने चाहिँ कृपया रिमुभ गरिदिनु होला. And with that I am free with this duty. And now let me get back to the event one more time. वेल यहाँहरू सबैजनालाई थाहा छ है आजको गेस्ट पर्फर्मर भनौँ आजको मेन पर्फर्मेन्स भनौँ आजको हाम्रो स्पेसल एक्ट चाहिँ यहाँ कसको छ भनेर थाहा छ यहाँहरूलाई थाहा छैन इज इट अ सरप्राइज इज इट रियली अ सरप्राइज वी नो राइट हजुर वेल अलिकति मैले त मलाई त सुन्नु गाह्रो भयो भने ब्याक स्टेजमा भएको हाम्रो गेस्टले तपाईँले नबोलाइकन हिज नट गन कम हियर अन स्टेज त्यो चाहिँ एकदम क्लियर कट कुरा हो यहाँहरूले आफैले मन खोलेर नबोलाएसम्म उहाँ स्टेजमा आउनु हुँदैन वेल उहाँको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ अभियसली अहिले नेपालमा टेलिभिजनमा होस् वा युट्युबमा एकदमै चर्चित कमेडी प्रोग्राम जुन मुन्द्रेको कमेडी क्लब भनेर आउँछ वान अफ द मोस्ट पपुलर कमेडी सोज इन नेपाल अल ओभर नेपाल उहाँले त्यो सो होस्ट गर्नुहुन्छ र साथसाथै जिरे खुर्सानीमा पनि उहाँ एकदमै पपुलर हुनुहुन्थ्यो र अहिले त धेरै जस्तो मुभिजमा हि इज अल्सो देयर एज द एक्टर एज द हिरो अफ द मुभी राइट सो फेरि पनि को हुनुहुन्छ होला आजको हाम्रो गेस्ट एकजनाले मात्र भन्नुभयो सो हामी सबैजना सँगै उहाँलाई इन्भाइट गरौँ न है हुन्छ So फेरि पनि let's invite on stage one of the most popular, one of the most loved actor and comedian, Mundre Jitu Nepal. Please can we have you here on stage? Jitu Nepal ji ko lai actually जोरदार ताली. Thank you सागरिका जी, thank you very much. Thank you very much. नमस्ते नमस्ते. अलि ढिला भयो हाम्रो कारणले होइन तर फेरि हजुरहरूकै कारणले हो यसलाई भन्छ ढिला आयो कडा आयो मेरो नाम लिनेहरू सबैलाई पुरस्कारको व्यवस्था छ यहाँ अहिले सबैले दिनुहुन्छ सागरिका जी तपाईँ यता आउनु न तपाईँको फुल बडी त मान्छेले देख्नै पाएको छैन त सिमन्टीको प्याकेट माथि मात्रै देखाएर हुन्छ फुल चाहिन्छ सागरिका जी यता आउनुहोस् त मेरो तारिफ हजुरले यति गर्नुभयो तपाईँको तारिफ मैले गर्नु परेन आमै कति तातो हात गाँठेँ हामीलाई मौसमले च्यालेन्ज गरेर सागरिकाजीले मौसमलाई च्यालेन्ज गरिदिनु जाडो हुँदैन अब ओके हजुर हजुर त्यही माइकमा बोलिदिनु त हो तपाईँ त्यही जानु केही छैन पासपोर्ट साइज मात्रै हो नि हेरौँला केटाकेटीको जाडो बाख्राले खान्छ भन्छ हाम्रो उद्घोषकज्यूहरूको जाडो चाहिँ कसले खान्छ कस्तो जाडो नभएको म त मरेर कठ्याङ्ग्रिसकेँ त अनि ब्याकस्टेज त्यत्रो कफी खाएर पनि जाडो भयो हजुरलाई हजुर आमा लुगा पनि झिलझिल सितारै छ त पुरै आहा कति राम्रो यति ब्युटिफुल हुनुहुन्छ धेरै कार्यक्रमहरू होस्ट गर्नुहुन्छ म पनि उहाँको फ्यान हो अब त फ्यानले नचल्ने भयो म त आजबाट एसी नै भइसकेँ यता आउनु नि सँगै उभिउँ न तपाईँहरू म सँगै उभिँदा कस्तो देखिन्छ होला जगदम्बा सिमेन्ट र सर्वोत्तम बोरा जस्तो देखिन्छ एनिवे तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर हजुरहरू भनेको चाहिँ अहिलेको एकदम मोडलिङ अहिलेको जेनेरेसन अहिलेका युवतीहरू भनेको चाहिँ इलेक्ट्रिक गाडी जस्तो कि सरारा स्टार नि हिँडिहाल्ने हो थ्याङ्क यू भेरी मच यो नमस्ते सबैलाई खाली गर्नु होला हाम्रो पेसै यस्तो छ यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु म जितु नेपाल र फर्स्ट अफ अल यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु यो कार्यक्रममा आइदिनु भयो र यस कार्यक्रमका अतिथिज्यूहरू विशेष गरी आदरणीय विष्णु सर हजुरलाई धेरै धेरै धन्यवाद मैले फोर्स टेलिभिजनदेखि हजुरहरूसँग आबद्ध हुने अवसर पाएँ आयो रे फोर्स टिभी भनेर म कराएको थिएँ त्यो टिभी अहिले पनि मेरो घरमा छँदैछ पुसपास गरेर राख्ने गरेको छु हजुरहरूसँग छैन होला तर मसँग छ त्यो टिभी त्यो मैले उपहार पाएको थिएँ मैले अहिलेसम्म राखिरहेको छु त्यसपछि धेरैवटा कार्यक्रममा सँगै हुने अवसर पाएको छु म अङ्कुर सरलाई पनि सम्झिन चाहन्छु र सबै अति आदरणीय यो आज अब होटेलै यति महँगो छ र हजुरहरू पनि सबैजना यति चाहिँ महत्त्वपूर्ण हुनुहुन्छ सबै निर्माण व्यवसायीज्यूहरू हुनुहुन्छ मैले ऋषि धमलाको एउटा कार्यक्रम हेरेको थिएँ अनि ऋषि धमलाज्यूको कार्यक्रममा चाहिँ निर्माण व्यवसायी नै एकजना जानुभएको रहेछ र उहाँको चाहिँ फेरि ठाडो बोलिने छ नि ठेकदार साहब
क्लियर पारिदिनुहोस् भनेपछि नि उहाँले पनि ठेकेदार होइन निर्माण व्यवसायी भन्नुभएको थियो। त्यसकारण मैले पनि त्यही देखेर अवश्य पनि हुन पनि हो, सबैलाई एउटा सम्मान गर्नुपर्छ। त्यसकारण सबै निर्माण व्यवसायीज्यूहरूलाई पनि एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु यो गरिमामय उपस्थितिको लागि। महिलाहरू चाहिँ निर्माण व्यवसायमा त्यति हुनुहुन्न कि क्या हो कि आज मौसमले च्यालेन्ज गरेर तिमीहरू घरै बस भनेर? आज वास्तवमा चिसो छ एकदमै र अलिकति निर्धारित समयभन्दा कार्यक्रम ढिला पनि हुनुभयो। यसको दुईवटा कारण छ, एउटा चिसोले पनि हो, अर्को चाहिँ एकदमै धेरै ठुलो जाम नेपालमा, गाडीको सङ्ख्या बढ्दै गयो, बाटो त्यही नै हो। अब यस्तो भइसक्यो, पहिले घरबाट निक्लँदा जाममा परिन्थ्यो, अहिले त घरबाटै सुरु हुन्छ, गाडी लगेर रोकेर भात खान आए हुन्छ, खानासाना खाएर फेरि जाँदा गाडी त्यहीँ नै हुन्छ, जाम त्यही भइरहेको हुन्छ। बिचरा ट्राफिकहरूले पनि के गर्नु। र म आशा गर्छु जगदम्बा लक्ष्मी स्टिल, जगदम्बा स्टिल, त्यसै गरी जगदम्बा सर्वोत्तमको चाहिँ हाम्रो चाहिँ सरहरू यहीँ हुनुहुन्छ, यति धेरै ठुलो फ्याक्ट्री छ। अब सुई माथिबाट ओभरहेड ब्रिज बन्ने छ, माथिबाट गाडी कुदाउन पाइयोस् र त्यो सर्वोत्तमले नै बनोस्, म यही कामना गर्न चाहन्छु। अघि त्यहाँ लिस्ट देखाउनुभयो सागरिकाजीले, यसो हेर्छु अब हामीले बुझेअनुसार टेलिभिजनमा विज्ञापन आएअनुसार पनि अब लक्ष्मी स्टिल, त्यसै गरी जगदम्बा स्टिल, त्यसै गरी सर्वोत्तम सिमेन्ट, त्यसै गरी जगदम्बा सिमेन्ट, त्यसै गरी सौरभ, अब यो कति यताउता गर्दै मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ विष्णु सर काठमाडौँबाट यता गइरहेको बेला, गाडीमा गइरहेको बेला एउटा नयाँ फ्याक्ट्री देख्दाखेरि झुकेर होइन कसले फ्याक्ट्री राखेछ यहाँ भन्दाखेरि अनि ड्राइभरले कसको हुनु, हजुरकै हो नि भन्ला पनि भइसक्यो। कतिवटा फ्याक्ट्री छ सायद थाहै नहुने भइसकेको छ। तर यति धेरै उद्योग हुँदा पनि एकदमै सरल, हामी जस्तो कलाकारलाई एकदमै माया गर्नुहुन्छ, म आभारी छु यहाँहरूप्रति र सर्वोत्तमका सम्पूर्ण कर्मचारीज्यूहरूप्रति पनि म आभारी छु। र यसको क्षमता वृद्धिको कार्यक्रममा बुटोलको फ्याक्ट्रीमै म जाने अवसर पाएको थिएँ। त्यति विशाल फ्याक्ट्री मैले अहिलेसम्म देखेको थिइनँ र म अघि आउँदै गर्दा गाडीमा एड पनि सुनि, यसको आफ्नै चुनढुङ्गा खानी छ र यो सरकार जस्तै रहेछ, सरकारको पनि आफ्नै खानी छ, पार्टीको पनि आफ्नै खानी छ, तर त्यता चाहिँ अर्कै खानी छ, यता चाहिँ चुनढुङ्गा खानी छ। र यो सर्वोत्तमको सम्बन्ध, सर्वोत्तम मजबुती, सर्वोत्तमको जुन आज सम्बन्ध विस्तार र अझै प्रगाढ सम्बन्ध, बलियो सम्बन्धको जुन कार्यक्रम छ र मलाई सम्झिनु भएकोमा म धेरै धेरै आभारी छु। यो माइकलाई मिलाइदिउँ। मौसमले हल्का च्यालेन्ज गरेछ, क्यामेराम्यान दाइ नि घुरी हेरेछन्, धेरै नबोल्न केटा, जाडो भइसक्यो भन्ठान्नु होला, खैर केही छैन, यो माइक घटाउनै पर्छ, के गर्नु, यो बाध्यता हो। अब आज ककटेल पनि छ भनेको छ, तर बाटोमा ट्राफिकले के गर्छ त्यो पो टेन्सन छ। बाध्यता बुझ्दै त हुन्थ्यो नि ट्राफिकले नि। अहिले त पर्याप्त मेसिन ल्याएको रहेछ, एक प्याक खानेलाई पनि देखाउँछ, 4 प्याक खानेलाई पनि देखाउँछ, अनि खानेले बरु यसै देखाउँछ, उयो 5 हान्दै लौजा। सबभन्दा टेन्सन के हुँदो रहेछ, बिचरा परिएला भनेर लन त भने यति खाएर गयो, एक फुल खानेलाई पनि त्यही कारवाही, यति खानेलाई पनि त्यही कारवाही, यसै पऱ्यो उसै पऱ्यो लौजा भनेर ठोकिदिने। तर अब ट्राफिकहरूले पनि विचार गर्नुपर्ने हो, यो मौसमले च्यालेन्ज गर्छ, तर ठिक्क खानुपर्छ, धेरै खानु नहुँदैन। अब यो नभनौँ भने पनि नहुने, सबैको हाम्रो त्यस्तै हो। अहिले धेरै खायो भनेदेखि यहाँ यता खाइन्छ, उता गएर घर बुढीको गाली खाइन्छ भने। जति निर्माण व्यवसायी भयौँ, जति कलाकार भयौँ, जति ठुलो मान्छे भयौँ भने के गर्नु, घर गाली फोन गर्छ थुरुरु, सब हामी यो लोग्ने मान्छेलाई तलाउने भनेको घरकै हो। त्यही भएर भन्ने गर्छ नि गृहमन्त्री, होम मिनिस्टर, मैले धेरै ठाउँमा गएर धेरै ठाउँमा कार्यक्रम गर्दाखेरि देखेँ सबैजना मान्छे कोसँग चाहिँ डराउँदो रहेछ नि, घरको श्रीमतीलाई कति पावर, यतिसम्म कि काठमाडौँका नामुद डनहरूलाई नि भेट्ने अवसर पाइ। एकचोटि त जेलमै पनि कार्यक्रम गर्न आएको ठुल्ठुला डन देखियो, कोही के गरेर आएका, कोही के गरेर आएका, कोही मान्छे बजाएका, है यत्र हेर्दा त पाखुरा यत्र ट्याटो हानेका। अनि दाइ तपाईँहरूलाई चाहिँ कोसँग चाहिँ डर लाग्छ भने, बुढीले त मार्छ नि हो भन्छन्। हामीले जति फुइलाए पनि लास्टमा आए भन्नै पर्छ। त्यसकारण ठिक्क खाएर हामी जानुपर्छ। र म कुरा गर्दै थिएँ सम्बन्ध, अघि यहाँ हाम्रो निर्माण व्यवसायीज्यूहरूको जो ठुल्ठुलो चाहिँ काम गर्नुहुन्छ, ठुल्ठुलो चाहिँ अब परियोजनाहरूमा सर्वोत्तम सिमेन्टसँग एसोसिएट हुनुभयो, उहाँहरूको भनाइ आयो यो सर्वोत्तमको सहयात्रा अझै मजबुत सम्बन्धको लागि। अब यो त उहाँहरूको अनुभव। अब अहिले सम्बन्ध हामी निर्माण व्यवसायी व्यापारी र हामीहरू मात्रै होइन, धेरैको सम्बन्धलाई अगाडि बढाउनु पर्ने हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध होस्, साथीभाइको सम्बन्ध होस्, सबैको सम्बन्ध, अझ विशेष गरी सम्बन्ध सुधार्नु पर्ने त राजनीतिमा छ।
त्यसकारण म त भन्छु सर्वोत्तम सिमेन्ट त अलिकति बालुवाटारतिर पनि पठाइदिनुपर्छ, अलिकति त सानेपातिर पनि पठाइदिनु पर्यो। त्यता नि सम्बन्ध छैन। पौडेल र देउबाको सम्बन्ध कहिल्यै सुध्रेन। अब यो 2-4 वटा सिमेन्टी लगाएर ढलान गरिदिएपछि सुध्रिन्छ कि? उता बिचरा हाम्रो माधव नेपालज्यू र प्रधानमन्त्रीज्यूको कहिल्यै सम्बन्ध सुध्रिँदैन। के भएको के भएको? अहिले त झन् बिग्रदै बिग्रदै गएको छ। यता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू अहिले त सुन्छु देउबासँग पो सम्बन्ध विस्तार गर्न जाँदै हुनुहुन्छ र त्यहाँ पनि 2-4 वटा सर्वोत्तम सिमेन्ट पुर्याउनै पर्ने भइसकेको छ। अब सर्वोत्तमको सम्बन्धलाई लिएर के भन्नुहुन्छ? हामीले त निर्माण व्यवसायमा लाग्यौँ, अनुभव प्रस्तुत गऱ्यौँ। सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई के लाग्छ भने यो सम्बन्ध विस्तार कार्यभित्र जुन सहयात्रा सर्वोत्तमले गरेको छ मलाई बडो राम्रो लागेको छ। यो माधवजी र मेरो सम्बन्ध कहिले अगाडि बढेन। म एकातिर लाग्छु, वा अर्कोतिर लाग्नुहुन्छ। हुन त हामी दुइटै एउटै फ्याक्ट्रीका हौँ, तर जगदम्बा र सर्वोत्तम जस्तै भयो। कुन बढी बिक्ने, कुन बढी टेक्ने। त्यसैले म विष्णुजीलाई अनुरोध गर्न चाहन्छु, यो सम्बन्ध विस्तार कार्यभित्र सर्वोत्तम सिमेन्ट चाहियो। माधव नेपालसँग पनि सम्बन्ध सुमधुर हुनु पऱ्यो, यता कमरेड प्रचण्डसँग पनि बेला बेला ढुलढुल भइहाल्छ, उहाँसँग पनि सम्बन्ध विस्तार हुनुपर्दछ। मेरो अनुरोध छ। धेरै बोल्नै सकिँदैन, कहाँबाट बोल्नु। अब यता बाबुराम भट्टराईज्यू अनि हाम्रो उपेन्द्र यादवज्यू भर्खरै राजीनामा दिनुभयो क्या। मैले अहिले भर्खर यसो अनलाइनमा न्युज पढ्दै गरेको, बिचरा देउबा निवासमा गएर गुनासो गर्नु भएको छ अरे। बाबुराम भट्टराईज्यू सम्बन्ध कता लाउने कता लाउने? अब हेर्नुहोस् देउबाजी, म त यता सम्बन्ध राम्रो हुन्छ कि भने हुँदैन, उता सम्बन्ध राम्रो हुन्छ कि भने हुँदैन। न प्रचण्डसँग सम्बन्ध राम्रो भयो, न विप्लवसँग राम्रो भयो, न चाहिँ वैद्यसँग भयो, न केबीसँग भयो। अन्त्यमा केही नलाएर उपेन्द्र यादवजीसँग सम्बन्ध राम्रो हुन्छ नि भन्दा फेरि यता पनि नराम्रो होला जस्तो भयो। त्यसैले यो सर्वोत्तमले मात्रै तपाईँ हाम्रो सम्बन्ध बलियो बनाउँछ। म तपाईँसँग सम्बन्ध विस्तार गर्न आइरहेको छु भन्ने मलाई लागिरहेको। अब देउबाई, अब फरक के भने तपाईँलाई? तपाईँको फरक टुलेरै फरक बित्यो। तपाईँ त रनिङ गार्ड जस्तो हुने भयो। एक ठाउँमा थिरेर बस्नु भनेर कहाँबाट हुन्छ भाइ? अब सम्बन्ध के भन्नु? अब मेरो रामचन्द्रकै सम्बन्ध फरक छैन भाइ। सर्वोत्तम सिमेन्टको ढलानै गरेर त्यही सुते पनि होला जस्तै छैन। अब अस्ति छठ पूजामा फरकलाई गएर सूर्यलाई अर्घ दिइरहेको छ रामचन्द्र पौडेलले। जानी काङ्ग्रेसको मान्छे सूर्यलाई अर्घ दिन्छ। सूर्यलाई जल चढाएपछि के बुझ्ने फरकलाई? सूर्यमा गर्न लागिसकेको छ भने यस्तो छ। अब के गर्ने? त्यसरी चाहिँ फरक यो सब त फरक यस्तै हो। अब के पनि फरक छोडेर छोडेर के गर्ने? अब तपाईँ फरकलाई बुढेसकालको पुता यता उता होला जस्तो भइसक्यो मलाई। त्यसरी अब यतातिर जाने कतैतिर ठ्यान गरिहाल्नुहोस्। नयाँ सौदी भन्नुभयो, सौदी कताको फरकलाई। अब फेरि अर्को पुरानो सौदीतिर लाग्नुभयो। अब यता उपेन्द्रजी पनि कता लाग्ने? यो बडा गाह्रो छ। यो यस्तो शपथ हुँदैन। रामचन्द्र पौडेलज्यू, अब मलाई के चाहिन्छ भनेदेखि अब देउबाजी यतातिर, म यतातिर, नेपाली काङ्ग्रेस कतातिर। अब मलाई चाहिँ नि सूर्यलाई किन अर्घ दि, सूर्यलाई किन पानी चढाइस् भन्छन्। अब आफू ब्राह्मण मान्छे बिहान सूर्यलाई नमस्ते नगरी हुँदैन। पार्टी काङ्ग्रेस छ, चिन्ह रुख छ, सूर्यलाई नमस्ते गरेपछि के हुन्छ? बडो गाह्रो छ। नगरौँ, घरमा मान्दैनन्, भगवान्लाई मान्नुपर्छ। त्यसकारण यो बडो अचम्मको छ। म सर्वोत्तम सम्बन्ध अगाडि बढेकोमा धेरै बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै लामो नबोलौँ, जाडोमा उसै त घाँटी गइसकेको छ। धेरै बोल्यो भने कतिखेर जान्छ भन्न सकिँदैन। मेरो घाँटी र भनेदेखिलाई हाम्रो देउबाजी र मेरो सम्बन्ध उस्तै हो। कति टिक्छ भन्न सकिँदैन। न देउबाजीले बोल्या मैले बुझ्छु, न मैले बोल्या देउबाजीले बुझ्नुहुन्छ। त्यही भएर हाम्रो झगडा परे पनि कहिले बिछोड हुँदैन, बुझ्दै बुझिँदैन। हुन पनि हो, यसो विचार गर्नु त। हाम्रो नेकपा पनि फुट्यो बिचमा एकचोटि, माओवादी पार्टी पनि फुट्यो, तर काङ्ग्रेस एकचोटि फेरि त्यो फुट्दैन। किन काङ्ग्रेस फुट्दो रहेछ भने एकले अर्का कुरै बुझ्दो रहेछ, कुरै नभएपछि कसले फुट्छ? पहिले त झन् आदरणीय सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले बोल्या देउबाजीले नबोल्ने, देउबाजीले बोल्या रामचन्द्रले उता नबोल्ने, कार्यकर्ताले ठुलोले बुझाएन, सानाले कहाँबाट बोल्ने। अब हाम्रा कामरेडको मान्ने निश्चित रूपमा हामी यसरी पेली बोली सबै कुरा बुझ्दा रहेछन्, बुझेपछि झगडा परिहाल्दो रहेछ।
त्यसपछि पार्टी फुटिहाल्दो रहेछ। त्यस कारणले यो ठुल्ठुलो मान्छेको पनि बोली नबुझेकै राम्रो, ठिक्क बोलेको मात्रै राम्रो। अब हामी कुरा गरौँ सामाजिक सञ्जालको। अघि म त्यहाँभित्र बसेर यो स्क्रिन पछाडिबाट पनि भिडियो लाउँदो रहेछ। यहाँ हाम्रो दिदीबहिनीहरू को हुनुहुन्थ्यो, हिँडिसक्नु भयो क्या हो, बडो मजाले चाहिँ सेल्फी खिचिराख्नु भएको थियो। अनि अब यहाँ पर्खाइ पनि थियो नि त, कार्यक्रमको पर्खाइ थियो, यसो सेल्फी खिचिरहनु भएको थियो यसो। अनि म यसो हेरिरहेको थिएँ, यो महिलाहरूको बानी कस्तो हुन्छ भने जागिन एउटा फोटो लिऊ न, अनि फेरि के हुन्छ त्यहाँ हो कि जस्तो लाग्यो मलाई, हामीलाई भने केटाले भने जस्तो। अनि यसरी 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 सेल्फी खिच्यो, अनि सेल्फी खिच्यो अगाडि तँ अगाडि बस्नु, मलाई मोटी देखियो क्या, मोटी देखियो नि नहुने, जसरी हुन्छ राम्रो देखिनु तँ यता गर्न, मलाई यस्तो देखियो क्या, छ्या मलाई कस्तो मोटी देख्यो तँ त। सबैले के लाग्छ जसरी राम्रो होस्, राम्रो देखाइदियोस्। अब अहिले त मान्छे जस्तै होस्, राम्रो मान्छे पनि हुनुहुन्छ, तर मान्छे जस्तो होस्, तर क्यामेरा हेर्नुहोस् ब्युटी प्लस। अहिले पछिल्लो समय बिहा गर्नेहरू यति टेन्सनमा रहेछन्, ब्युटी प्लसमा खिचिया फोटो हेरेर लाइक गरिहाल्दो रहेछन्, ल त भनेर त्यही फोटोका आधारमा कुरा गरिहाल्दो रहेछन्। अनि बिहेभन्दा अगाडि अहिले त दुलै ब्युटी पार्लर नगई तयार हुँदैनन्। अब अहिले दिनै ब्युटी पार्लर गरेर एउटा दुलैले झन्नै 50,000 खर्च गरेर 1 लाख खर्च गरेर मेकअप गरेपछि दुलै कस्ती होलिन्, दुलो जिल हान्छ बाबै यस्तो त मैले काहीँ देखेकै थिइनँ भेटेकै थिइनँ भनेर यति उत्साहसहित बिहा गर्छ। बेलुका घर लान्छ बत्ती गइहाल्छ, देख्नै पाउँदैन। तैपनि रातभरि पनि मैले राम्रै बिहा गरेर छु भन्ठान्दो रहेछ। बिहान उठेर श्रीमतीले मुख धोएर गुड मर्निङ बाबा भन्दा त बाबा डग्रङ्गी, केही छैन ब्युटी प्लस। आजभोलि नराम्रो भन्ने कुरै छैन, यति धेरै। अब एउटा मोबाइलमा 3टा क्यामेरा आफूमा आइसकेछ, हेर्नुहोस् त प्रविधि। त्यो मोबाइलले के गरोस्, कुरा त्यसैले गराइदिनु परेछ, फोटो त्यसैले खिचिदिनु परेछ, भिडियो त्यसैले राखिदिनु परेछ, फेसबुक त्यसैले चलाइदिनु परेछ, 3वटा क्यामेराले सेल्फी उसैले खिचिदिनु परेछ, उताको उसैले खिचिदिनु परेछ, कति कता नचाहिने भिडियो पनि त्यसैले राखिदिनु परेछ। यति धेरै एउटै चिजलाई, कोही त क्यासेट प्लेयर छैन, हर चिज। अनि सबै मान्छेलाई भ्रम बनाइदिएको छ। सबै मान्छे सामाजिक सञ्जालमा यसरी रमाएका छन्। अहिले भर्खरै एकजना गायक गायिकाको डिभोर्स भयो भनेर कुरा आयो। हाम्रो पनि परम मित्र हुनुहुन्छ, त्यस्तो नहोस् हामी कामना गर्न चाहन्छौँ। तर भइदियो के, अहिले त पत्रकारहरू अनलाइनवालाले के गर्छन्, कसैको बिहा भयो भनेदेखि गुटु गुटु हेरेर हुन्छ यसको डिभोर्स कहिले होला र पहिलो न्युज लेखौँ भनेर। उता डिभोर्स भएको छैन, यता न्युज रेडी भएर आइसकेको हुन्छ। अब डिभोर्स भएको भन्ने मान्छेले मेरो डिभोर्स भएको छैन, म श्रीमान श्रीमती सँगै छौँ, हाम्रो सम्बन्ध मजबुत छ भनिरहेछ, उतापट्टि भइसक्यो। कोहीले बुढालाई गाली गरेका छन्, कोहीले बुढीलाई गाली गरेका छन्। अब हुँदा हुँदा यतिसम्म भइसक्यौँ हामी, सबभन्दा बढी लाइक आउला कि भनेर जिउँदो मान्छेलाई हालिसक्यौँ श्रद्धाञ्जली। मान्छे मरेकै छैन, सबभन्दा पहिले राख्नु पाएँ मै भनेर आइसकेको छ। मान्छे हस्पिटलमा छ, लाँदै एम्बुलेन्समा लगायो त अब त बित्यो होला राहौँ भनेर। हर चिजमा हामीलाई फर्स्ट हुनुपर्छ, हर चिज। मान्छेको कुनै पनि कुरा गोप्य नै छैन, सबै सार्वजनिक। यतिसम्म घरमा बल्ल बल्ल 2-3 आना जग्गा लिएका हुन्छौँ हामीले, होइन यति महँगो छ, बल्ल बल्ल यता तै पनि गमलामा छतामा त्यो माछाका भाँडामा यसो राखेर यसो 2-3 बोट चाहिँ रामतोरी उदी भन्टा सन्टा के रोप्या हुन्छ, एउटा फल्न हुँदैन, आफ्नै बारीमा फलेको टिपेर घिच्यो भइगयो नि, किन देखाउनु पर्यो। लाग्छ संसारमा उसले अर्कै कुरो फलाएको छ, हर चिज। अब के गर्छन्, अब न्यु इयर आउनु लाग्यो नि सबैको, न्यु इयर मनाउन सपरिवार पोखरा जाँदै सेल्फी खिचेर हाल्यो। अनि टोलका पाकेट मारेर चोरहरूले अब सबै हिँडे केटा बेचार गर्नुपर्छ। अब घरमा अलिकति झगडा पर्यो, फेसबुकमै राखिदियो। हर चिजले गर्दाखेरि तपाईँ हाम्रो वास्तविक जीवनै छैन। यहाँ सोल्टी होटेलमा आएका छौँ, सबै थाहा छ। कमसेकम पहिले त कहाँ गएको के गरे कसैको कुनै कुरो हुँदैन थियो। त्यस कारण अहिले चाहिने भन्दा धेरै कुराहरू यति धेरै आइसक्यो। अब म अहिले सामाजिक सञ्जालतिर हेर्ने गर्छु, अझ हाम्रो विशेष गरी नायिकाज्यूहरूको। पहिले हाम्रो गाउँमा म सिन्धुपाल्चोकको मान्छे, हाम्रो गाउँमा कस्तो हुन्थ्यो, महिलाहरू जब गर्भवती हुनुहुन्थ्यो बिचरा उहाँहरूलाई कति गाह्रो हुन्थ्यो, उहाँहरू सकभर देखाउन चाहनुहुन्न थियो। गर्भवती भएको पेट बढ्दै गएपछि बिचरा म्याक्सी लगाउँदै जानुहुन्थ्यो। कसैले के अनि के हो पाउने जस्तो छ, कति पनि नोकर छु हजुर पनि छ, त्यति लजाउने। अहिले त आम्मा भुँडी आएकै छैन, फुलाएर यस्तो 3 महिनाको अवस्था। ओहो
यामा हो। अनि 6 महिनामा बुढो चाहिँले नाइट टाइममा मुही खाएर बाउ बन्ने अवस्था लाग्छ। संसारमा कसैले नगरेका यसैले गरिरहेछ। अब पाउने बेलामा त कुरै नगरौँ। अब पाउँदा हेर्नुहोस् हाम्रो परम्परा अनुसार के थियो, बच्चाको मुख हेर्ने चलन छ कि छैन त? म हिजो भर्खर मात्रै पनि एकजना बच्चाको मुख हेरेर आएको। एकजना साथीको छोरा जन्मिया रहेछ। मुख हेर्दाखेरि उपहार लगाएर दिने, पैसा लगाएर पहिलोचोटि मुख देखा भन्ने। पहिलो बच्चा जन्मिँदा कति सरप्राइज हुन्थ्यो नि। आजभोलि त्यस्तो हुँदैन। जब महिला प्रेग्नेन्ट भइन् अब हस्पिटल गयो, आजभोलि हस्पिटलले नर्मली डेलिभरी त गर्दै गएन। तपाईँको नर्मल हुनेवाला छैन, नर्मल भए पैसा नर्मल आउँछ, सिजरिन गऱ्यो भने त बढी आउँछ। अनि बुढा चाहिने नि ठिक छ काट्दिउँ, सार काट्नु गयो। माथि गयो, साथमा मोबाइल पनि लिएर गएको छ। महिलाले मोबाइल राखेको छ, बेहोस बनाएको छ। चट्ट काट्यो, आमाले देखेको छैन। तल ल्यायो, बाउ कुरेर बसिरहेको छ। तपाईँलाई बधाई छ, तपाईँको छोरा भएको छ, हेर्नुहोस् भन्ने बित्तिकै बाउ त्यत्तिकै जाँदैन, मोबाइल सफा गरेर जान्छ पहिले खिच्नलाई। यस्तो गर्छ, हो वेलकम टु छोरा, बधाई छ तँलाई बाउ भएको अवस्था भन्ने हाल्छ। अब छोरो सेयर भइसक्यो, बिचार आमाको होसै आएको छैन, देख्नै पाएको छैन। अरू आमाले हेरिसके। अब यता बल्ल सिजरिन गरेको आमाको होस आयो, तर दुःखको कुरा आमाले नि बच्चा खोज्दिनन्। मेरो मोबाइल खोइ, हतनमा त ती छ नि मोबाइल, यस्तो निकाल्यो, डाटा अन गर्यो, यस्तो हेरेर त बुढाले त फोटो राखेको छ त्यही। ओ माई गड, मैले छोरा पाइछु, वाउ, मै नाक त बाउको जस्तै छ धन्न। अनि एक लाइक त्यहीँबाट। अब के को गोप्यता, कस्तो बच्चा मुख हेर्ने भन्ने यतात्यता छँदै छैन। हर चिजमा कसको कतिवटा बच्चा, अब कतिको सरु। अब यतिसम्म एसईको इक्जाम हुन्छ, पहिले कस्तो एसएलसी भन्ने। जस्तो मैले मुन्द्रेको एसएलसी पास गरेँ भने थेगो ल्याएँ। त्यो मेरो गाउँमा एसएलसी पास गर्दा जे थियो त्यही नै हो। मेरो गाउँमा मैले 47-48 सालमा एसएलसी पास गर्दाखेरि त्यहाँभन्दा माथि पढाइ छ भन्ने नै लाग्दैन थियो हाम्रो बाआमालाई। अब त्यसले त गऱ्यो फलाना छोराले नि एसएलसी, अनि मैले नि त्यही थेगो ल्याएर हालिदिएँ। कति एक्साइटिङ हुन्थ्यो। अब अहिले त कसका छोरीले कति नम्बर ल्याए, कसका छोरीले कम नम्बर ल्याए, कसका छोराले कति पढ्यो, त्यो पनि सबै थाहा हुन्छ। हुँदा हामी कतिसम्म भइसक्यौँ भने, मैले अस्ति हेर्दै गएको मुर्दासँग सेल्फी। यता मुर्दा लिएर हिँडेको छ, अगाडि गएर दिएछ एउटाले। अब पशुपतिमा लगेर लास राखेको छ। मान्छे बित्ताको करुणा हेर्नु त। जस्तो जे भए पनि आफ्नो आफन्त बित्दाखेरि के हुन्छ टोलमा, आफन्त कता छन्, के छन्, यता लास छ, सबै रुवाबासी छ, जुत्ता खोल्नु पर्यो, बेल्ट खोल्नु पर्यो। अब त्यहाँ कहाँनिर मोबाइल हुनु पहिले, रोया छन्, दुनियाँ छन्, तर अहिले त रुवाई पनि टेक्निकलमा छ। यता बाउको लास छ, मोबाइल अन गर्छ, रुन थाल्छ, बल्ल बाबा छोडेर जानु अलि यता राख्नु खिच्छु, अनुहार पार्नु बाले छोडेर जानुभयो राखिहाल्छ। उहाँ पशुपति पुर्याउने बेलासम्म एम्बुलेन्समा बस्दा, सब बानमा बस्दा पनि यता डाटामा हुन्छ कति लाइक गर्यो भने हेर्दैछ। त्यतिखेरसम्म उता लास जल्दैछ, यता लाइक बढाएको छ छैन हेर्दैछ। अनि रुँदै भन्छ, बा ठिकै छ, केही छैन, तिम्रो स्वर्गमै बास होस्, लाइक बढिरहेछ, 337 पुग्यो। त्यो साला रमेशले अहिलेसम्म लाइक गरेको छैन, साला पढ्नु तेरो बाउ नि मर्ला नि, मैले जानेर। अब यसलाई विकृति भन्ने कि के भन्ने, हर चिजमा। अब अहिले हेर्नुहोस्, अहिले भर्खरै मैले, मेरो चाहिँ यो चाहिँ फेरि जोक छैन, भएकै कुरो, मेरै फेसबुक 2टा खोलेर मेरो फोटो राखेर मैलाई रिक्वेस्ट पठाएको छ। अहिले भर्खर मैले लेखेको छु, यो अनाधिकृत हो, यो मेरो होइन भनेर। अब कसको कुन हो थाहै छैन। म अस्ति मेरो छोरीको, फेरि यो मराको छोरी पनि रहेछ भन्नु होला, म त फेरि यो कति वर्ष भई मलाई थाहा छैन। मलाई थाहा नभएको कुरा मेरो वर्ष। आमालाई सोध्छु मैले, मेरो आमा हुनुहुन्छ अहिले 83 वर्ष हुनुभयो। अनि आमालाई भन्छु, आमा म त 6 जना दाजुभाइको कान्छो छोरो, म कतिखेर जन्मेको रहेछु, आमा यो त चिना सिनानी केही बनाएको छैन भनेको। खोइ मलाई थाहै छैन, त कान्छो छोरो, मेलामा गएको थिएँ, बाख्रा सार्ने बेला भएको थियो भन्नुहुन्छ। अब बाख्रा कतिखेर सारेको थियो थाहै छैन। त्यस कारणले यो सामाजिक सञ्जाल, यो उसले चाहिँ एकदमै प्रभाव पारिराखेको छ। म कुरा गर्दै थिएँ यो छोरीको। मेरो छोरी चाहिँ 9मा पढ्छ, अनि सेन्ट जेम्स स्कुलमा गएँ। त्यहाँ चाहिँ साइबरसँग सम्बन्धित चाहिँ प्रहरी आउनु भएको रहेछ, किनभने अहिले मोबाइलले त धेरै प्रभाव पारेको छ नि बच्चाहरूको। अनि त्यहाँ जब इन्सपेक्टरले भन्नुभयो, म छक्कै भएँ। यस्तो छ रे,
यस्तो छ रे कि सानातिना त उतै मिलाउँछन्, 10 लाखसम्मका त उतै मिलाउँछन् रे, 10भन्दा 15सम्मका मिलाउँछन् रे, 30-40 लाखका मात्रै पुलिसका आइपर्छन् नि। धेरै जसो फेक आइडी। अब हामी त्यही हो, झुमझुम भएपछि यसो गफरमा लाग्ने, घरमा गएर कुनापट्टि फर्केर यसो गफरमा लाग्ने, हेलो दादा भनेपछि के छ भन्नै पर्यो, अनि सुत्न लाग्यो भने छैन भन्नै पर्यो। मलाई पनि निन्द्रा लागेन, गफ गराउन त गर्दै गयो होला त नि भन्यो। सोझो मन, फेरि नराम्रो सोचे होइन, राम्रै सोचेर गफ गर्यो। उनीहरूले दुनियाँ गुड नाइट भनेका छन्, बिहान फुल पठाएछन्, गुड मर्निङ भनेका छन्, 2-4वटा कुरा त्यस्तै लेखिदिएका छन्, भेटौँ न त भनेका छन्। त्यत्तिकै गर्दा गर्दै त्यो त यता बुढासँग अनि उता बुढीलाई, दाइ त मसँग सल्क्या नै ल, हेर्दा हेर्दै दाइ टेन्सन, अनि सानोतिनो 2-4 सबै यति धेरै फेक आइडी बनाएर यति धेरै त्यो टेन्सन दिएको छ अरे मान्छेले। अनि मलाई उहाँले भन्नुभयो तपाईँले पनि विचार गर्नुहोस् है, कलाकारको पनि यति धेरै त्यस्तो आएको छ। हामी चाहन्छौँ 3 करोड चाहन्छौँ नेपाली छौँ, र अहिले सामाजिक सञ्जालको समस्या झन्डै 3 करोड 10 लाख जति आएको छ। त्यस कारणले यो धेरै ठुलो समस्या हो। फेरि मैले अन्यथा नलिनु होला, अब यसले सारा संसारलाई जोडेको छ। हेर्नुहोस्, मैले अनुभव गर्दाखेरि मेरो जिल्लामा फोनको कस्तो थियो, मेरो जिल्ला सिन्धुपाल्चोक, फोन भन्यो कि बारिसे बजारमा थियो कि लामसोङ बजारमा थियो कि खाडीचौर बजारमा थियो। हाम्रै गाउँका दाइहरू विदेश जानुभयो जापानतिर भने हाम्रा काकाहरू फोन आउँछ भनेर एक दिन मेला छोडेर जानु पर्थ्यो। एकचोटि भएछ के, हाम्रा एकजना काकाको छोरो जापान गएको रहेछ, जापानबाट फोन गर्छ अरे भन्ने खबर आछ। लु आज भोलि चाहिँ दिउँसो 12 बजे छोराले जापानबाट फोन गर्छ अरे, तपाईँ तल बजारमा गएर रेडी भएर बस्नुहोस् है काका भनेपछि काका पुरै मेला सेला छोडेर छोरासँग गफ गर्न पाउँछु भनेर बिचरा आधा घन्टा हिँडेर 1 घन्टा हिँडेर बजार गएछन्। बजारमा गएर बसेको 12 बजे बिचरा छोरो कता पुग्यो, फोन लागेन, एसटिडी आइएसडी त्यतिखेर सम्पर्क नहुने, अहिले त नेटवर्कले काम गर्दैन, ऊ बेलामा फोन आएन। अब फोन पनि आएको छैन, छोरोसँग गफ गर्न नि आएको छ, मेला नि गएको छैन, एकदम टेन्सन भएपछि काकाले ए बाबु उताडा आन, यताडा गर्न मिल्छ हुन्छ, मिल्छ नि किन्न मैले, मिनेटको कति पर्छ, त्यतिखेर मिनेटको 100 रुपियाँ पर्छ काका भन्ने छ। त्यतिखेर 100 रुपियाँ भने 3 दिन काम गर्दा नि आउने पैसो, तै पनि बिचरा काकाले मनमा ठिकै छ, 1 मिनट कुरा गरौँ त 100 रुपियाँ चाहन्छन्, पैसा ल्याएर छु, जे भयो नि उहाँदेखि आइहाल्ने भनेर 100 रुपियाँमा 1 मिनट कुरा गर्नका लागि काका तयार भएछन्। अब कुरा 1 मिनटमा पुरै सक्नु परेको छ, बिचरा पैसो छैन। अनि त्यहाँबाट पसलले टा आइएसडी लगाइदियो जापान, टुवार उहाँ फोन गयो, बिचरा उसको त काममा थियो, काममा गएपछि ल हेलो यहाँ तपाईँको बा कुरा गर्नुहुन्छ नि, ल कुरा गर्नुहोस् है फोन दिँ भनेपछि काकाले 3 चोटि सास फेरेर हेलो केटा तेरो हालखबर सन्चै त, तँलाई पनि सिक्यो होला, यहाँ आमालाई पनि राम्रो छ, बहिनी स्कुल गएर चाहिँ भैँसी पनि बिहाको छ, हामी सबैले राम्रो छ, आफ्नो केयर गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, अलिकति पैसा पठाइदिनु, घर बनाउनु पर्ने छ। छोराले कति बुझ्यो थाहा छैन, बुढाको 100 रुपियाँ गयो। त्यो अवस्था मैले देखेको छु भनेपछि हजुरहरूले कति देख्नु भएको होला। अब अहिलेको अवस्था हेर्नुहोस् त, यहाँभन्दा बढी उहाँ थाहा हुन्छ। यहाँ भूकम्प आएको हामीलाई थाहा हुँदैन, अस्ट्रेलियामा आमा भूकम्प आइसक्यो कहाँ तपाईँ भन्ने, खोइ मलाई त थाहा भएन, हामीलाई थाहा भइसक्यो। हर चिज हर कुरा यति धेरै गरेको छ। अब अहिले त कतिसम्म हुँदो रहेछ भने हजुरहरूले पनि त्यो अनुभव गर्नुभएको छैन, कतिले त परे पनि होला, धेरै जसोको के हुँदो रहेछ उता नातिना जन्मिँदो रहेछ, अब बाजेल पुर्याउन नसैनी उता छैनन्, अनि यीबाट अहिले त ल्यापटपबाट नुहारन टङ्ग पार्ने, खै बच्चाको निधार यता ल्याउ पुरै हरिओमबाट अन्त गणपति भन्ने पैसा चाहिँ पछि कुरियर गरेर पठाइदिने उसबाट मनी ट्रान्सफरबाट बाजेको। दसैँ भयो टिका लाउनु, दसैँ ल्यापटपमा टिका लगाइदिने, अहिले सारा चिजले यति सजिलो पनि बनाइदिएको छ। र म के भन्न चाहन्छु भने हाम्रो कलाकारिता क्षेत्र, हजुरहरूको निर्माण व्यवसायीको क्षेत्र, अहिले भर्खर मैले एउटा न्युज पढाएको थिएँ, यो धेरै न्युज पढ्दो रहेछ भने जस्तो होला फेरि तपाईँलाई, एउटा चाहिँ 3 वर्षमा गर्नुपर्ने एउटा कुन चाहिँ काम हो मैले पूर्ण रूपमा हेरिनँ, 2 वर्षमै कम्प्लिट गरेर पुरस्कृत हुनुभएछ अरे एकजना निर्माण व्यवसायी भन्ने, बडा खुसी लाग्यो। त्यो सबैले वाउ बधाई पनि भन्नुभयो। र कतिले बनाउँदैको पुल पनि भत्क्यो भन्ने पनि समाचार आउँछ, भत्क्या हो कि होइन हामीलाई थाहा छैन फेरि, त्यो हामीले हेर्ने जरुरी पनि छैन। त्यस कारणले अब यसमा पनि राम्रो पक्ष होला नराम्रो पक्ष होला, उद्योगमा पनि राम्रा कुरा होला नराम्रा कुरा होलान्, कलाकारितामा पनि छन्, र यो सामाजिक सञ्जालमा पनि राम्रो पनि छ नराम्रो पनि छ। यही सामाजिक सञ्जाल, यही फेसबुकको हामी यति कुरा गर्छौँ, त्यही फेसबुकबाट ग्रुप बनाएर कतिवटा ग्रुपले ब्लड डोनेसन होस् अथवा क्यान्सर पीडितलाई होस् कतिलाई सहयोग गरेका कुरा पनि छन्। यसैले घर उजाडेर डिभोर्स भएका घटना पनि छन्। त्यस कारणले हर चिजमा राम्रो नराम्रो दुवै क्षेत्रमा हुँदो रहेछ। यो अनुभव मैले यहाँहरूलाई बताउन पाएँ। म जस्तो म जहाँसम्म लाग्छ सबभन्दा जुनियर नै होला यहाँ,
मेरो कुरा यति सुनिदिनु भयो। पछिल्लो समय म पनि एउटा सानो सानो निर्माण व्यवसायी नै हो, हजुरहरूलाई जानकारी गरौँ। मैले नि मुन्द्रेको कमेडी क्लब भन्ने बनाएको छु, त्यो कार्यक्रम हेरिदिनु होला फुर्सद भएसम्म। नेपालमै केही गरौँ भनेर अलिकति हामीले अब मैले के गर्ने, जस्तो हजुरहरूले एउटा ठुलो बिल्डिङ बनाउनु भयो भनेदेखि अर्कोतिर टेन्डर राख्न जानुहुन्छ, अनि अहिले भनौँ त पुलै बनाऊ भन्ने हुन्छ, अथवा अर्को भने हस्पिटल बनाऊ भन्नुहुन्छ नि, हामी मुन्द्रे कमेडी क्लब बनाऊ, जिरे खोर्सानी बनाऊ, छक्का पन्जा बनाऊ, हामी त्यसरी लाग्छौँ। सबैले आफ्नो काम गर्नै पर्छ। र फेरि अन्त्यमा म एकदमै आभारी छु आदरणीय विष्णु सरप्रति, अङ्कुश सरप्रति र होल जगदम्बा ग्रुप, सर्वोत्तम ग्रुपप्रति र सबै आदरणीय निर्माणमा आबद्ध हुनुभएका निर्माण व्यवसायीज्यूहरूको म सुखद भविष्यको कामना गर्न चाहन्छु। हजुरलाई उसी अल द बेस्ट भन्न चाहन्छु। आउँदै गरेको नयाँ वर्षको न्यु इयरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कामहरू एकदमै राम्रो होस्। अहिले एउटा ठेक्का छ भने अब यो नयाँ वर्षपछि 2टा होस्, गाडी एउटा छ भने 2टा होस्। धेरै जस्तो देख्छु निर्माण व्यवसायीज्यूहरूको चाहिँ हाइलक्सै हुन्छ, फेरि यो चाहिँ टाढा जानुपर्ने भएर किन हो? यो हाइलक्स र निर्माण व्यवसायी बिचको सम्बन्ध चाहिँ के छ? यो बडो गजब छ। सम्बन्ध मजबुतीको हो कि जस्तो लाग्छ मलाई। हजुरहरूलाई हिँडिरहनु पर्ने भएर नि होला है। र धेरै जसोले किनिया गाडी आफूले चलाउनु पाउनु हुँदो रहेछ। फेरि एउटा नेताले भनेर चाहिँ ओ ल्याउनु हो गाडी पाइयो त्यसलाई दिनु पर्यो, अर्कोले ए गाडी नभए तेल त हालिदिनु पर्यो, अर्कोले ए मेरो छोरा विदेश जान्छ लौ न भन्दा भन्दै अनि कहाँ यहाँ पिच गर्नु कि कहाँ जानु? पिज उक्यो भन्छ। अब सबै पैसा पिजमा लाउनु पाए पो उक्किँदैन, अन्तै उक्किन्छ अनि के गर्नु? बडो गाह्रो छ। त्यो समस्या कसैले बुझेका छैनन्, गाली गर्छन् त्यति मात्रै हो। मैले धेरै कुरा बुझ्दाखेरि धेरै गाह्रो छ। त्यस कारणले सबै कुरा डबल होस्। नयाँ वर्षको उपलक्ष्यमा मैले भने गाडी एउटा 2टा, एउटा व्यवसाय गर्ने 2टा व्यवसाय, एउटा निर्माण एक ठाउँको ठेक्का छन् 2टा होस्। मैले यही क्रम किन जोडेँ भने एकचोटि चाइनिज न्यु इयरमा हङकङमा कार्यक्रम गर्न गएँ, अनि के भन्नु हामी कलाकारले त सबैलाई त्यही भन्ने, तपाईँहरूको एकदम उन्नति होस्, प्रगति होस्, एउटा घर भए 2टा होस्, अब नयाँ वर्षपछि शुभकामना लागोस्, एक ठाउँमा जागिर छ 2 ठाउँमा होस् होइन, अनि एउटा गाडी छ भने 2टा होस्, भने सबै डबल होस् भनेको। अर्को वर्ष कार्यक्रममा जाँदा एउटा लाउनी दिदीले झन्डै मारिन्, त मुन्द्रे बज्याले गर्दा मेरो घर बिग्रियो भन्ने। कसरी बिग्रियो दिदी, के बनाउने? तैँले सबै 2टा होस् भने थिए, तेरा दाइले त भाउजू पो 2टा बनाए। त्यस्तो चाहिँ नहोस्, यो बडो गाह्रो हुन्छ भन्दै म फेरि पनि सर्वोत्तम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। गुड नाइट। रमाइलो गर्नु होला, इन्जोय गर्नु होला र बाँकी कार्यक्रमलाई पनि रुचिपूर्वक सफल पारिदिनु होला। मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै आभारी छु। थ्याङ्क यू भेरी मच। जय सर्वोत्तम, जय जगदम्बा। थ्याङ्क यू। One more time, thank you so much. Actually, फेरि पनि उहाँको लागि ताली बजाइदिउँ न. He's right here. He can listen to all of us cheering for him. Thank you so much, Jitu Dai. धेरै धेरै धन्यवाद. At least now everyone in the room is smiling and I feel so happy that आजको इभेन्टमा यहाँले जितु दाइको पर्फर्मेन्स, हाम्रो प्रस्तुति पनि यति धेरै इन्जोय गरिदिनु भयो. And now, ladies and gentlemen, अब यो पर्फर्मेन्स पश्चात चाहिँ again, it's time to give away some gift hampers to share our love, bhanum. So, bharkari mate Christmas pani gayeko cha, and it's all about giving. It's all about sharing our love as well. So, हामीले सुरुमा सायद कतिजना चाहिँ यहाँ हुनुहुन्न थियो होला, बट हामीले सुरुमा एउटा गेसिङ गेम पनि खेलेको थियो है, कोइनको. कतिजना हुनुहुन्थ्यो त्यो बेला गेसिङ गेम खेल्ने बेला? हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो है. A lot of you over here. र त्योभन्दा अगाडि चाहिँ हामीले सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती भनेर स्ट्रेन्थ टेस्ट गेम पनि खेलेको थियौँ र त्यसमा पनि धेरैजनाले गिफ्ट ह्याम्पर्सहरू जित्नु भएको छ. I think more than yes, a lot of people have already won a lot of gift hampers. र अहिले चाहिँ अब जुन यो गेसिङ गेम, कोइनको गेसिङ गेमको रिजल्ट्स अनाउन्स गर्ने बेला पनि भएको छ. And we wanted to make it fair and square for all of you so that यहाँहरूले पनि आफ्नै आँखाको अगाडि कोइन काउन्ट गरेर कतिवटा कोइन छ भनेर हेर्न सक्नुहोस् भनेर चाहिँ we are going to count the coins right here in front of you. So may I invite our two beautiful ladies over here with the coins and with the list as well. जतिजना यो गेसिङ गेमको बेला यहाँ हुनुहुन्न थियो उहाँहरूलाई पनि थोरै जानकारी गराइदिन्छु यो गेमको बारेमा. सो हामीले कार्यक्रम सुरु हुन अलि अगाडि चाहिँ यो गेसिङ गेम खेलाइरहेको थियौँ. एन्ड वाट वी हेभ टु डु इज यो ट्रान्सपेरेन्ट बोलमा 1 रुपीको कोइन्सहरू छ. There's so many coins, right? Okay. So I had the list over here, by the way. So 1 रुपीको कोइनहरू पनि यहाँ छ. There are a lot of coins. So we made
all of you guess यहाँ कतिवटा कोइन छ कति रुपिस यहाँ टोटल छ भनेर चाहिँ र गेस गरेको लिस्ट पनि हामीसँग यहाँ छ a lot of people in fact I have so many lists over here so list मध्ये जसले जित्नुहुन्छ if it's a tie then both of you will be getting the gift hampers र if exact छैन भने चाहिँ जसले सबभन्दा क्लोज गेस गर्नुभएको छ उहाँहरू तीनजनालाई चाहिँ हामी यो गिफ्ट ह्याम्पर पनि आज दिन्छौँ so should we begin with the coin counting now yeah all right so 1 2 4 5 6 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 you girls count eh 40 already Miro personal assumption say I think it's around 80 I'm not really sure but I think it's above 80 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 and 94 95 sorry so 95 rupees or 95 at a coin Yathio I'm going to hand this list over to you so that you guys can announce the names 95 let me just help you with one list all right so most of you तपाईहरुले चाहिँ 50 to 60 को range मा answer गर्नु भएको रहेछ 95 पनि छ exact 95 नै छ all right Bikash Rimalji please can we have you here Bikash Rimalji there's one more Ramesh Kharelji please Ramesh Kharelji ले पनि 95 exact guess गर्नु भएको छ one more एकदम close one more 96 guess गर्ने पनि हुनुहुन्छ Ramchandra Rajbanshi sir ले पनि So I think he's also the winner. उहाँले सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती टेस्टमा पनि गिफ्ट लिएर आउनु भएको थियो उहाँले यहाँ अगाडि आउनुहोस् न Congratulations यहाँहरू तीनैजनालाई 95 I think एकदम unusual guess 95 exact हो हैन दुईजनाको 95 exact छ रमेश खरेलज्यूको पनि 95 रहेको छ भने विकास रिमालज्यू यहाँको पनि 95 छ है र रामचन्द्र राजवंशी सर यहाँको पनि 96 छ congratulations please hand over the gifts Thank you and congratulations यहाँहरू तीनैजनालाई यहाँहरूले चाहिँ पक्का पैसा चिन्नु भएको रहेछ है मजाले गेस गरिदिनु भयो एउटा फोटो प्लिज can we have a group photo with all the three winners अलि सेन्टर स्टेजमा so that we can get a good picture अलि सेन्टर स्टेजमा तीनैजना हुन्छ धेरै धेरै बधाई यहाँलाई and thank you so much for being a part of this guessing game. Alright, so with that, ladies and gentlemen, यो guessing game को gift hamper चाहिँ हामीले distribute गरिसक्यौं र अब चाहिँ final lucky draw को पालो भएको छ. We have a final lucky draw.
यहाँहरूले पक्कै पनि रेजिस्ट्रेसन गर्ने बेलामा एउटा युनिक कोड पाउनुभयो होला. आई थिङ्क देयर इज अ नम्बर. सो त्यो नम्बर अनुसार चाहिँ हामीले लकी ड्र पनि गर्न गइरहेको छौँ. 3जना विनर्सहरू हुन्छ हाम्रो. वी हेभ 3 विनर्स र आइड लाइक टु रिक्वेस्ट आवर ब्युटिफुल volunteers to come with the box again. I think lucky draw ko lagi. Is it this side? Okay. We already have the names in the bowl over there. हामी 3जना lucky winners हरूलाई चाहिँ gift hampers पनि दिन्छौँ. There's a very special. No. If I can just ask you to stop for a while. Okay. So आजको हाम्रो पहिलो lucky draw गरिदिनु हुनको लागि I'd like to welcome on stage the director of Sarvotam Cement, Mr. Ankur Neopane. Sir, can we have you here on stage? A round of applause for Mr. Ankur Neopane. So there's a transparent bowl. All you have to do is यहाँले मजाले shuffle गरेर, you'll just have to pass the card on to me so that I can announce the name of the winner. All right, so just make sure that you shuffle it well. There's a transparent bowl. You have the name already. Just hide it. मैले पनि पाएन. That's very sad. So now we're announcing the first winner. पहिला उहाँले के जित्नुहुन्छ पनि भनिदिउँ है त. So the first winner will win 43-inch television. Yes, 43-inch को television हाम्रो विनरले जित्नुहुन्छ र उहाँको नाम छ मधुराज. नर्थ वेस्टबाट हुनुहुन्छ उहाँ. मधुराज, आइम सो सरी मैले लास्ट नेम चाहिँ राम्रोसँग पढ्नु पाइनँ, बट मधुराज ज्यू नर्थ वेस्टबाट. I think it's Madhu Raimaji. Madhu Raimaji Jiu, Northwest Battle. No, he's there. So we're giving away 43-inch Funka television to our first winner, Madhu Raimaji. Congratulations, Madhu Raimaji jiulai. धेरै बधाई. Our first winner here. And thank you so much, Ankur sir, for doing the honors. Thank you. र अब दुईटा prize अझै पनि बाँकी छ. 2 grand prizes still left. To do the second lucky draw, may I invite on stage the director of Sarvotam Cement, Mr. Bimal Sarvathia. Bimal sir, can we have you here on stage? सर यहाँले पनि मजाले सफल गरिदिनु होला र नाम मलाई दिनु त्यसपश्चात so that I can announce the name. र हाम्रो सेकेन्ड विनरले 55 inch 55 inch को टेलिभिजन प्राप्त गर्नुहुन्छ र त्यो लकी विनर हुनुहुन्छ रमन कन्स्ट्रक्सनबाट गणेश गजरेल ज्यू. रमन कन्स्ट्रक्सनबाट Ganesh Gajrel sir. All right, congratulations from Raman Constructions. We have Mr. Ganesh Gajrel. धेरै बधाई छ यहाँलाई. यहाँले पनि 55 inch को television जित्नु भएको छ in this lucky draw. Congratulations to you, sir. Enjoy and thank you, Bimal sir, for doing the honors. Thank you.
And now, ladies and gentlemen, it is time for the final lucky draw. आजको लागि अन्तिम lucky draw हाम्रो grand prize रहेको छ 65 इन्चको television जो winner हुनुहुन्छ आजको lucky draw मा. And to do the lucky draw, to do the honors, may I invite on stage the managing director of Sarvottam Cement, Vishnu Neupane sir. फेरि पनि यहाँलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु आजको हाम्रो final lucky draw को लागि. आजको हाम्रो lucky winner ले 65 इन्चको television प्राप्त गर्नुहुनेछ. Last lucky draw, let's have a look. दुईटा आयो फेरि एकचोटि फेरि गरिदिनुहोस् न एकचोटि फेरि है त हजुर एउटा कार्ड ल Alright, so I have the name of the winner as the lucky हुनुभयो 65 इन्चको television उहाँले प्राप्त गर्नुभएको छ र उहाँको पहिला लकी नम्बर भनिदिन्छु है त. नम्बर रहेको छ 3283 हनुमान कन्स्ट्रक्सनबाट हनुमान नेउपाने ज्यू. Congratulations, Hanuman Neupane ज्यूलाई यहाँले 65 इन्चको television प्राप्त गर्नुभएको छ. Indeed, a very lucky man. And thank you, Vishnu sir, for doing the honors. Thank you so much. Congratulations to all 3 lucky winners and congratulations to all the other winners as well. हाम्रो सबै गेमको winners-हरुलाई पनि धेरै धेरै बधाई छ. जुन lucky coupons-हरु मसँग यहाँ छ. So I'll just keep it here. And yes, with that, ladies and gentlemen, अब चाहिँ हामी almost कार्यक्रमको अन्त्यतर्फ आइसकेको छौं. I hope you had a lot of fun. I hope this will remain in your memory for a very, very long time. यहाँहरु सबैजनाले निकै नै enjoy गर्नु भयो भन्ने पनि हाम्रो आशा छ. So with that, like I said, हामी almost end तर्फ पनि आइसकेको छौं. But before we end the program, I would like to invite on stage the CEO of Sarvottam Cement, Mr. Bharat Dahal sir, for the closing remarks. Bharat Dahal ज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु. गुड इभिनिङ. आजको यस सर्वोत्तम सहयात्राको प्रोग्राममा पाल्नु हुने कम्पनीका डाइरेक्टर महानुभावहरू, निर्माण व्यवसायीहरू, इन्जिनियर, कन्सल्टेन्ट, सर्वप्रथम त यहाँहरू समक्ष प्रोग्राम केही ढिलो हुन गएकोमा म क्षमा प्रार्थी छु. दोस्रो, पुष महिनाको यस्तो जाडोमा पनि यहाँहरूले आफ्नो बहुमूल्य समय निकालेर हाम्रो यस प्रोग्रामलाई, यो यात्रालाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु. सर्वोत्तम सिमेन्ट भर्खर 4.5 वर्ष भयो मार्केटमा आएको. 4.5 वर्षको अवधिमा पनि हामीले एउटा माइलस्टोन सेट गर्न सफल भएका छौँ. डेफिनेटली हजुरहरू त्यो यात्राको ट्रस्टेड पार्टनर हुनुहुन्छ. त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अबको यात्रा हाम्रो यो सहयात्रा अझ हाम्रो सर्वोत्तम हुनेछ भन्ने कुरामा पनि म आशावादी छु. 3वटा कुरा म भन्न चाहन्छु हजुरहरूलाई. क्वालिटी, यहाँहरू सेफ ह्यान्डमा हुनुहुन्छ. प्लिज ट्रस्ट अन अस. वी विल डेलिभर द बेस्ट क्वालिटी प्रोडक्ट टु योर कम्पनी. दोस्रो, हाम्रो यो हजुरहरू जस्तो इन्स्टिट्युसनल बायरलाई सपोर्ट गर्नको लागि, क्विक सर्भिस डेलिभरी गर्नको लागि कम्पनीमा सेपरेट सेल हामीले क्रिएट गरेका छौँ, जुन चाहिँ हाम्रो इन्स्टिट्युसनल सेल्स डिपार्टमेन्ट अलगै छ.
उहाँहरूले 24/7 यहाँहरूलाई सर्भिस दिनुहुन्छ। उहाँहरूको कन्ट्याक्टको लागि हाम्रो वेबसाइटमा पनि जानुहुन्छ। यदि हजुरहरूसँग नम्बर छैन भने सो डु भिजिट आवर वेबसाइट टु गेट द कन्ट्र्याक्ट। थर्ड, अघि मैले क्वालिटीको कुरा गर्नु पर्दाखेरि हामीले अघि ओपनिङमा हाम्रो एमडी सरले पनि भन्नुभयो हाम्रो इन्टिग्रेटेड प्लान हो। सो वी ह्याभ, हामीसँग एब्सोल्युट कन्ट्रोल छ, इनपुट के हाल्ने र कस्तो सिमेन्ट बनाउने टोटल प्रोसेसमा हाम्रो कन्ट्रोल भएको हुनाले यहाँहरू ढुक्कसँग हाम्रो सिमेन्ट युज गर्नुहोस्। तपाईँ क्वालिटीको लागि हामीलाई छोडिदिनुहोस्, हजुरहरू निर्धक्क काम गर्नुहोस्। थर्ड, हामी इन्टिग्रेटेड प्लान भएको हुनाले डेफिनेटली अहिले कम्पिटेटिभ एज छ र हामी कुनै पनि हालतमा यो कम्पिटेटिभ एजमा हामीले चाहे प्राइसिङको होस् चाहे कमर्सियल टर्म्स होस् यहाँहरूको प्रोजेक्टलाई सक्सेस बनाउन हामीले पनि पार्टनरिङ डेफिनेटली गर्छौँ। त्यसको लागि यहाँहरू ढुक्क हुनुहोस्। र हाम्रो काठमाडौँदेखि बाहिरबाट आउनुभएका निर्माण व्यवसायीहरू र इन्जिनियरहरू उहाँहरूलाई धेरै धेरै म बधाई दिन चाहन्छु अथवा धन्यवाद दिन चाहन्छु। उहाँहरू हाम्रो लागि भनेर एक रात परिवारबाट बाहिर आउनु भएको छ, त्यसको लागि धेरै धेरै यहाँहरूलाई स्वागत छ। अब अघि हाम्रो एमसी बहिनीले भनिसक्नुभयो, वी आर अलमोस्ट एन्ड अफ द फर्मल सेसन अफ दिस इभिनिङ। मैले केही प्रोग्राम अर्गनाइजरहरूलाई मैले थ्याङ्क यू दिनैपर्छ। यो विगत एक हप्तादेखि खटिनुभएका हाम्रा ब्रान्ड र मार्केटिङका साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको प्रयासले, उहाँहरूको कडा प्रयासले गर्दाखेरि आज यो प्रोग्राम सफल हुन गएको छ। दोस्रो, जितुजीलाई धेरै धेरै धन्यवाद। उहाँले केही इन्टरटेनमेन्ट दिएर एकछिन भए पनि हामीलाई अर्कै दुनियाँमा लिएर जानुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र इभेन्ट्स अर्गनाइज गर्ने हाम्रा इभेन्ट्स म्यानेजमेन्टका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। होटललाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो इन्फर्मल सेसन सुरु हुनेछ। इन्जोय गर्नुहोला। थ्याङ्क यू सो मच एन्ड थ्याङ्क्स फर कमिङ। बाई। Thank you so much, sir, for closing the event on such a nice note. And yes, with that, ladies and gentlemen, one more time, I'd like to thank each and every one of you for gracing us with your presence. हाम्रो सहयात्रालाई अझै सर्वोत्तम बनाउनको लागि आजको समारोहमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। And now I think we should just start with the informal sessions. Like I said earlier, this is also a platform where you can interact with each other, where you can just have fun and enjoy and have a beautiful, beautiful evening ahead. So with that, I'm Sagarika Shrestha, your host, signing off. And yeah, I'd like to join you all for a wonderful evening session. Please join us for the cocktail dinner and have a great evening ahead. One more time, thank you so much for being here with us with Sarvottam Cement. Thank you and have a great evening, ladies and gentlemen. Thank you.